फेरि पनि यो सुन्दर बिहानमा प्रभु येशूको पवित्र अनि उच्च नाउँमा न्यानो अभिवादन। जय मसीह, शालोम। प्रभुलाई धन्यवाद। आजको दिनमा हामी फेरि पनि यसरी भेला हुन सकेका छौँ। हामी एक्लेसियोलोजी अर्थात् मण्डलीको सिद्धान्त सम्बन्धी अध्ययन गरिरहेका छौँ अनि रिफर्म एक्लेसियोलोजीको बारेमा हामी चर्चा गरिरहेका छौँ। अनि अस्ति हामीले इन्ट्रोडक्सन क्लास गरिसक्यौँ, जसमा हामीले धेरै थोरै कुराहरू गरिसक्यौँ। अनि इन्ट्रोडक्सनमा हामीले एक्लेसियोलोजी शब्दको युजेसको बारेमा धेरै कुरा गऱ्यौँ। हिब्रू शब्द काहाल, त्यसपछि एदा, त्यसपछि एक्लेसियोलोजीको शब्द जुन एक्लेसिया भन्ने शब्द एक्कालेयोबाट आएको, त्यसको इटोमोलोजीको बारेमा हेऱ्यौँ। अनि चर्चको बारेमा हेऱ्यौँ। 3 किसिमको चर्च, लोकल र पर्टिकुलर चर्च, त्यसपछि युनिभर्सल चर्च, त्यसपछि प्रोभिन्सियल चर्चको बारेमा हेऱ्यौँ। अनि अरू केही कुराहरू पनि गऱ्यौँ। आइडिया अफ चर्चको बारेमा पनि हेऱ्यौँ केही हदसम्म। अनि प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टम, त्यसपछि कङ्ग्रिगेसनलिस्ट अरू चर्च गभर्मेन्ट सिस्टमको बारेमा अलिकति हेऱ्यौँ। आज हामी यो मेटाफर्स अफ द चर्च अर्थात् मण्डलीको लागि चलाइएको उपमाहरू, आलङ्कारिक शब्दहरूको बारेमा आज हामी हेर्न गइरहेका छौँ। अनि त्योभन्दा अगाडि अस्तिको अलिकति रिक्याप गरौँ पोइन्टमा। तपाईँहरू जो जति अस्ति हुनुहुन्न थियो, हामीले अस्ति चर्चको बारेमा, द आइडिया अफ द चर्चको बारेमा हेऱ्यौँ। अनि हामीले आउटसाइड अफ चर्च देयर इज नो साल्भेसन भन्ने कुरालाई कसरी रिफर्मर्सहरूले र रोमन क्याथोलिकहरूले प्रयोग गरे र कसरी अहिलेसम्म तिनीहरूले बुझिरहेका छन् भन्ने विषयमा पनि हामीले केही कुरा गरिसक्यौँ। अस्तिको कुरालाई भन्नुपर्दा, रिक्याप गर्नुपर्दा, द चर्च इज द एसेम्ब्ली कमिङ टुगेदर, इट इज गड्स पिपल। होइन, हामीले एक्लेसिया भनेको परमेश्वरको सामाजिक सङ्गठन जस्तो हो, सामाजिक ग्यादरिङ हो भन्ने कुरा हेऱ्यौँ। त्यही भएर चर्च चाहिँ एक अर्कामा आएर भेला हुनु, होइन, एसेम्ब्ली कमिङ टुगेदर, सँगै एक ठाउँमा आउनु, अर्थात् सङ्गति भन्छ नेपालीमा, होइन। अनि एकदमै राम्रो शब्द हो सङ्गति, सँगै गतिमा हिँड्नु, सङ्गति है, सँगै गतिमा, एउटै गतिमा हिँड्नुलाई सङ्गति। त्यही भएर द चर्च इज कमिङ टुगेदर, इट इज गड्स पिपल, चाहिँ परमेश्वरको मानिसहरूको जमात, परमेश्वरको मानिसहरूको झुन्ड। अनि अर्को चाहिँ दे हेभ बिन ब्रोट टुगेदर, दे हेभ बिन कल टुगेदर बाई गड इन्टु द मेम्बरसिप अफ हिज बडी। अनि मण्डली चाहिँ उहाँहरूलाई चाहिँ ल्याइएको है, परमेश्वरको शक्तिले ल्याइएको, पवित्र आत्माको शक्तिले ल्याइएको हो। अनि उहाँ मण्डलीलाई चाहिँ बोलाइएको, त्यही हो एक्कालेयो भनेको, होइन। पवित्र आत्माले आह्वान गर्नुभएको, पवित्र आत्माको बोलावट प्रभु येशू क्रिस्टको क्रुसको महिमा देखाउनको निम्ति र परमेश्वरबाट सिकाइनको निम्ति, परमेश्वरबाट ज्ञान दिइनको निम्ति, आफ्नो प्रकाशको पात्रहरू बनाइनको निम्ति, आफ्नो महिमाको भाँडोहरू बनाइनको निम्ति बोलाइएको, आफ्नो शक्तिको प्रदर्शन गर्नको निम्ति, होइन। अब धेरै कुराहरू छन्। मण्डलीलाई परमेश्वरले आफ्नो प्रेम दर्शाउनको निम्ति, आफ्नो अनुग्रहको पात्रहरू बनाउनको निम्ति उहाँले बोलाउनु भएको। अनि दे हेभ बिन कल टुगेदर बाई गड इन्टु द मेम्बरसिप अफ हिज बडी, अनि आफ्नो येशू क्रिस्टको देह हुनको निम्ति, येशू क्रिस्टको दुलै हुनको निम्ति, येशू क्रिस्टको भाइ बहिनीहरू हुनको निम्ति, परमेश्वरको सन्तान हुनको निम्ति, होइन, एडप्सनको निम्ति, विभिन्न आशिषहरू कि आँखाले नदेखेको, कानले नसुनेको कुरा, होइन, जुन परमेश्वरले आफ्ना मानिसहरूको लागि प्रिपेयर गरिराख्नु भएको छ भनेको छ नि, हो त्यो कुरालाई
दिनको निम्ति अर्थात् त्यो अनन्त राज्य दिनको निम्ति परमेश्वरले बोलाउनु भएको एक्लेसिया अनि ब्याप्टाइज इन्टु द्याट बडी अनि त्यो शरीरमा येशू क्रिस्टसँगै बप्तिस्मा हुनको निम्ति र प्रभु भोजमा सहभागी र शरीक हुनको निम्ति उहाँले बोलाउनु भएको यो जमात हो भनेर हामीले अस्ति हेऱ्यौँ। अनि अर्को चाहिँ हामीले तीनटा कुरा हेऱ्यौँ, डिफ्रेन्ट सेन्सेस हैन, सेन्स, युनिभर्सल चर्च, लोकल चर्च एन्ड प्रोभिन्सियल चर्च आर अल थ्री लेभल्स अफ चर्च। यो चाहिँ तीनटा किसिमको मण्डलीको बारेमा हामीले हेऱ्यौँ। अनि यो प्रोभिन्सियल भनेको चाहिँ त्यति प्रयोगमा थिएन, अब नेपालमा स्टेट भएकोले यो प्रोभिन्सियल चर्च पनि अब आएको छ, तर अब त्यो स्टेट अनुसारको त्यो चर्च भनेको चाहिँ होइन हैन। लोकल चर्च भनेको स्थानीय मण्डली भयो, प्रोभिन्सियल भनेको चाहिँ त्यो स्थानीय मण्डलीको जमातलाई पनि भन्दछ, एउटा देशको मण्डलीलाई त्यसरी प्रोभिन्सियल, किनभने बाइबलमा कति ठाउँमा हैन यहुदियाको मण्डली, सामरियाको मण्डली र यरुसलेमको मण्डली भनेर एउटै क्लस्टरमा भनेको छ नि, हो त्यसलाई चाहिँ प्रोभिन्सियल चर्च भनेको है। अनि त्यो सबैको ठुलो जमात चाहिँ विश्वव्यापी रूप चाहिँ युनिभर्सल चर्च हो भनेर चाहिँ भन्दछ। अझ त्यो भन्दा नि अर्को चर्चको अरू चर्चको प्रकारहरू पनि छन्, हामी पढ्नेछौँ हैन। अब अक्सर मान्छेलाई विश्वासीहरूलाई थाहा भएको चाहिँ यो लोकल चर्च र युनिभर्सल चर्च मात्र हो, तर यहाँ धेरै अरू किसिमको चर्च पनि हुन्छ है, अर्थात् उपमाहरू अरू किसिमको टाइप्स, अर्थात् भिजिबल, इन्भिजिबल चर्च, चर्च मिलिटेन्ट, चर्च ग्लोरिफाइड एन्ड चर्च येट टु बी बोर्न हैन, त्यो विषयमा नि हामी कुरा गर्नेछौँ। तर आज चाहिँ हामी विशेष रूपमा यो मेटाफर्स फर द चर्च अर्थात् मण्डलीको निम्ति बाइबलमा चलाइएको आलङ्कारिक शब्दहरूको बारेमा आज हामी हेर्न गइरहेका छौँ। ल, पहिलो आलङ्कारिक शब्द बाइबलमा चलाएको चाहिँ द बडी अफ क्राइस्ट। मण्डलीलाई येशू क्रिस्टको शरीर, येशू क्रिस्टको देह भनेर भनेको हामीले पाउँछौँ। अनि यो कोरिन्थीमा तपाईले एकदमै राम्रोसित पाउनुहुन्छ। मण्डली चाहिँ प्रभु येशूको देह शरीर भनेर चाहिँ भनेको हामी पाउँछौँ। र पावलले यो सबै अङ्गहरू मिलेर बस्नुपर्छ हैन, एउटा अङ्गले अर्को अङ्गलाई हेप्नु हुँदैन र तेरो मतलब छैन भन्न पाउँदैन हैन भनेर चाहिँ भनेको हामीले पाउँछौँ। भनेपछि चर्च चाहिँ येशू क्रिस्टको बडी हो र येशू क्रिस्ट त्यो चर्चको शिर हुनुहुन्छ हैन, टाउको हुनुहुन्छ भनेर चाहिँ भनेको। अनि यो एकदमै इन्ट्रेस्टिङ छ, बाइबलमा यसरी चलाइएको। जसरी श्रीमतीको शिर श्रीमान हुनुहुन्छ, श्रीमानको पुरुषको शिर येशू क्रिस्ट हुनुहुन्छ र येशू क्रिस्टको परमेश्वर पिता हैन। त्यसरी जुन हायरार्की, जुन बाइबली हायरार्की छ नि, त्यो एकदमै इन्ट्रेस्टिङ छ। त्यही भएर मण्डलीको शिर है, मण्डलीको शिर प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। त्यही भएर मण्डलीले प्रभु येशूलाई आदर गर्नुपर्ने कुरा, किनभने यो के भन्छ, शिर त जहिले पनि हैन आदरणीय हुन्छ नि, शरीरमा सबैभन्दा हैन आदरणीय भनेको शिरै हो नि हैन, एकदमै महत्त्वपूर्ण शिरलाई नै सबैभन्दा महत्त्वपूर्ण भन्दछ। अनि एकदमै इन्ट्रेस्टिङ चाहिँ प्रभु येशूको शिर चाहिँ पिता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ देखाइएको हामीले पाउँछौँ। त्यही भएर के भन्छ, अब यो अस्ति मैले कुरा गरेँ हैन, इजरायलीहरूले यहुदी पुरुषहरूले चाहिँ घुम्टो हाल्थे के है। अनि यहुदीहरूले घुम्टो हाल्नुको पछाडिको कारण नै परमेश्वरलाई आदर गर्नुको लागि। अब त्यो पावलले चेन्ज गर्नुभयो हैन, अब त्यो चेन्जमा हामीलाई केही आपत्ति छैन, किनभने हामी बाइबलीय कुरा मान्छौँ, हामी त जेन्टाइल्स छौँ हैन, जेन्टाइल्सको निम्ति नै हो। अहिले पनि यहुदी क्रिस्चियनहरूले घुम्टो हाल्छन् क्यारे हैन, अब त्यो बेलाको लागि मात्र चलन भनेर हामीले त्यही भएर बुझ्न सक्छौँ। भनेपछि यो शिरले चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा के देखाउँछ भने, शिर भनेको चाहिँ अथोरिटीको कुरा हो क्या है। मण्डलीको अधिकार, मण्डलीको अथोरिटी चाहिँ प्रभु येशूसँग छ भन्ने कुरा देखाउनको निम्ति यो चलाएको। मण्डलीको अथोरिटी है, शिरले अधिकारको कुरा गर्छ बाइबलमा। त्यही भएर येशू क्रिस्ट पनि
पुत्र पनि पिताको मातहतमा छ भन्ने कुरा देख्छौँ के। पुत्र पिताको अथोरिटीको मातहतमा छ है। अनि यो हो साँच्चीकै, किनभने पिताको काम पुरा गर्न, पिताको मिसन पुरा गर्न पुत्र यस संसारमा आउनु भएको कुरा हामीलाई थाहा छ है। अनि यो बडी अफ क्राइस्ट यति कनेक्टेड छ कि, एकअर्कासँग यति कनेक्टेड छ कि तपाईको सबै शरीर हैन जसरी मिलेर बसेको छ, तपाईलाई चिमट्यो भने सबै शरीरलाई दुख्छ नि हैन। पावलले त्यही आर्गुमेन्ट गरेको हामी पाउँछौँ हैन। एउटालाई दुख्यो भने अर्को चुपचाप त बस्दैन। अनि यो कुरा सबैभन्दा, यो एकदमै यसको सबैभन्दा राम्रो उदाहरण मेरो विचारमा कहाँ छ भने हैन, जब पावलले मण्डलीलाई सताउँछ नि, अनि पावल दमस्कसको बाटोमा जाँदै गर्दाखेरि त्यहाँ प्रभु येशूले दर्शन दिनुहुन्छ, पावलको आँखा अन्धो हुन्छ हैन। त्यसपछि त्यहाँ के भन्नुहुन्छ हैन दर्शन दिँदाखेरि, अनि साउल साउल तिमी मलाई किन सताउँछौ रे के हैन। कस्तो अचम्म के, साउलले कहाँ येशू ख्रीष्टलाई सताएको हो र हैन, उहाँले त येशू ख्रीष्टको मण्डलीलाई सताएको हो नि है। तर येशू ख्रीष्टलाई दुख्यो के त्यहाँ, हो कि हैन। साउल साउल तिमी किन मेरो मण्डलीलाई सताउँछौ भन्नु भएन नि प्रभु येशूले। साउल साउल तिमी मलाई किन सताउँछौ के, मलाई भनेपछि सावलले मण्डलीलाई सताउनु, मण्डलीको मण्डलीलाई दुरुव्यवहार गर्नु हैन, तिनीहरूलाई झ्यालखानामा हाल्नु, तिनीहरूलाई मार्नु, स्टिफनसलाई ढुङ्गाले हानेर मार्नु, त्यो खुट्टातिर लात हानेको होला, खुट्टातिर घोचेको होला, या कतातिर पिटेको होला, तर दुख्न कसलाई दुखेछ, येशू ख्रीष्टलाई दुखेछ के। हेर्नु है, त्यही भएर येशू ख्रीष्ट शिर हुनुहुन्छ के। तपाईको शरीरमा काँडाले घोचे पनि, तपाईलाई चिमटे पनि, पोले पनि सबै शरीरलाई दुख्छ नि। ओ त्यहाँ हामीले एकदमै राम्रोसित पाउँछौँ कि प्रभु येशू हाम्रो शिर हुनुहुन्छ, र मण्डलीलाई जब प्रहार हुन्छ, मण्डलीलाई जब चोट पर्छ, उहाँलाई दुख्छ के। एकदमै एकदमै यो इन्ट्रेस्टिङ छ क्या है। अनि यो पर्सिक्युसनमा मात्र लागु हुँदैन, पापमा पनि लागु हुन्छ। हरेक मण्डलीमा जब पाप हुन्छ तब उहाँलाई धेरै हर्ट हुन्छ है, किनभने त्यो उहाँको बडी हो है। अनि त्यही भएर येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ, उहाँको अथोरिटीको मातहतमा हामी बस्छौँ। अनि एउटालाई जे हुन्छ त्यो अर्कोलाई पनि हुँदछ है। यो बडी अफ क्राइस्ट मण्डलीमा एउटालाई हुने कुरा प्रभु येशूलाई पनि हुन्छ, र एक अर्काको विश्वासीको जुन सम्बन्ध भएकोले एक अर्कालाई पनि हुन्छ। अनि यो एकदमै इन्ट्रेस्टिङ छ। अनि तपाईहरुलाई थाहा छ छैन बटरफ्लाई इफेक्ट भनेको, थाहा छ छैन? दिस इज लाइक बटरफ्लाई इफेक्ट के। यो बटरफ्लाई इफेक्ट भनेको तपाईँ साइन्स पढ्नु भएको छ भने तपाईले साइन्समा यो शब्दलाई धेरै चलाउनु पर्छ, अनि साइन्समा धेरै युज हुन्छ। यो बटरफ्लाई इफेक्ट भनेको एउटा सानो परिवर्तनले पछि धेरै नै आमूल परिवर्तन गरिदिन्छ के। यो बटरफ्लाईको यो लार्भा प्युपा हैन, एउटा सानो चेन्ज हुन्छ हैन, डीएनएमा या आरएनएमा केमा चेन्ज हुन्छ, त्यो चेन्ज भएपछि त्यसले ठुलो परिवर्तन ल्याउँछ के। मण्डलीमा पनि त्यस्तै हो, एउटा सानो कुराले धेरै ठुलो प्रभाव पार्न सक्छ। त्यही भएर यो पहिलो मेटाफर चाहिँ द बडी अफ क्राइस्ट, हामी चाहिँ येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ, अनि यो मिलेर बस्नुपर्छ। अनि यसले धेरै आमूल परिवर्तनहरू ल्याउन सक्छ। त्यो सकारात्मक पनि हुन सक्छ, त्यो नकारात्मक पनि हुन सक्दछ। अर्को मेटाफर बाइबलमा चलाएको चाहिँ द ब्राइड अफ क्राइस्ट, येशू ख्रीष्टको दुलही है, येशू ख्रीष्टको दुलही। अनि यो नयाँ कन्सेप्ट थिएन, यो येशू ख्रीष्टले बनाउनु भएको कन्सेप्ट थिएन। पुरानो नियममा यो धेरै ठाउँमा हामीले देख्न सक्छौँ, विशेष गरी होसियामा देख्न सक्छौँ कि कसरी याहवे परमेश्वरले इजरायलीहरूलाई अर्थात् यहुदियाका मानिसहरूलाई, विशेष गरी इजरायलीहरूलाई भनौँ न, कसरी यहुदा र इजरायल हैन दुई देश हैन, कसरी उहाँहरूलाई परमेश्वरले मेरो श्रीमती भन्नुभयो है, मेरो दुलही भन्नुभयो हैन। गोमेरको त्यो कथा थाहा छ नि हैन, कसरी त्यो गोमेरलाई विवाह गर्न लाउँछ होसियालाई, अनि हैन उसलाई चाहिँ नत्याग, बेश्या भए तापनि उसलाई विवाह गर्न लाउँछ। अनि अब नत्याग, तिमी मसँगै बस, बेश्या वृद्धि छोडिदेऊ, त्यागिदेऊ, अनि जो मेरो आफ्नो मानिस थिएन म आफ्नो मानिस भन्छु, म प्रेमिलो कुरा गर्नेछु त्योसँग भनेर कसरी
परमप्रभु परमेश्वरले एउटा बेश्या जस्तो स्त्रीलाई फेरि पनि आफ्नो श्रीमती बनाएको कुरा है, त्यो चाहिँ अनि सिम्बोलिक, त्यो चाहिँ प्रोफेटिक सिम्बोलिजम भन्छ। परमेश्वरले प्रोफेटहरूलाई प्रयोग गरेर नै सिम्बोलको रूपमा कुरा गर्ने हैन। अब त्यो लट्ठीमा लेख्ने कुरा हैन, धेरै प्रोफेटिक सिम्बलहरू छन्। अब तपाईँहरूले यो ओल्ड टेस्टामेन्ट प्रोफेसी पढ्दाखेरि प्रोफेटिक सिम्बोलिजम पढ्नै पर्छ। विशेष गरी यो धेरै एजिकियलको पुस्तकमा तपाईँले देख्नुहुन्छ। एजिकियललाई हैन एकदमै आफ्नै दिशामा के भन्छ पकाएर खाऊ भन्छ। एजिकियलले नै मलाई त नखाने त्यस्तोमा भन्दा सबै सिम्बोलिजम होइन, एकदमै नाङ्गै जाऊ, भित्ता पाल पारेर हैन जाऊ भनेर भन्ने, निर्वासनमा जानको निम्ति हैन, कि प्रोफेटहरूलाई नै त्यो सिम्बोलिजम बनाउनु भएको। अनि यहाँ पनि त्यही कुरा हामीले पाउँछौँ कि होसियामा चाहिँ यो म्यारेज मेटाफोर चाहिँ एकदमै राम्रोसित चलाइएको हामीले पाउँछौँ कि याहवे परमेश्वरले इजरायललाई आफ्नो श्रीमतीको दर्जा र ओहदा दिनुभएको तपाईँले एजिकियल 16मा नि पाउनुहुन्छ। कसरी परमेश्वर इजरायलीहरूसँग करारमा जानुभयो, प्रवेश गर्नुभयो, उहाँले विवाह गर्नुभयो होइन, विवाहमा म गएँ र तिमीलाई विवाह गरेँ भनेर त्यहाँ एकदमै राम्रोसित लेखेको छ। त्यही भएर विवाह करार हो भन्ने यहीँबाट आएको। अनि यो होसियाको यो जुन मेटाफोरलाई पावलले एफिसी 5 अध्यायमा राम्रोसित क्याप्चर गरेको हामीले पाउँछौँ। एफिसी 5 अध्यायमा द चर्च इज द वान हु क्राइस्ट लभ्स एन्ड ओभर हुम ही इज जेलस है। एफिसी 5 अध्यायमा मण्डलीलाई क्रिस्टको दुलहीको संज्ञा दिइएको छ। अनि यो एकदमै इन्ट्रेस्टिङ छ है, यो दुलहीको संज्ञा। किन दुलहीको संज्ञा दिनुभयो भने त्यहाँ पावलले भनिएको छ त्यो चाहिँ एउटै शरीर हुन्छ अरे है, अहिलेको शरीरसँग एकदमै रिलेटेड छ क्या। अघि चाहिँ त्यो के भन्छ त्यत्तिकै शरीर भनिएको भयो, यहाँ चाहिँ के भयो भने जब लोग्ने स्वास्नी विवाह हुन्छ, जब उनीहरूको सेक्सुअल युनियन हुन्छ, त्यो इन्टिमेट हुन्छ, त्यो इन्टिमेटले दुवै शरीरलाई एउटै बनाइदिन्छ हो कि होइन। अब आदमले त्यही भने नि हब्बालाई, तिमी मेरो रगतको होइन मासुको मासु हो होइन, तिमी मेरो रगत र मासु हो भनेर होइन भनेपछि येशू क्रिस्टसँग हामी कानुनी रूपमा, फोरेन्सिक रूपमा येशूसँग हामी एक भयौँ के, एकै भयौँ है। किनभने उहाँले हामीलाई विवाह गर्नुभयो अनि त्यो विवाहको करार चाहिँ के हो होइन, प्रभु भोज हो होइन। मैले अस्ति एउटा वचन पठाइदिएको छ नि, थिएँ नि, त्यो जुन येशू क्रिस्टले भन्नुभएको बाटो सत्य र जीवन म नै हुँ होइन, म तिमीलाई लिन आउनेछु भनेर जुन यूहन्नामा भन्नुभयो, म मेरो पिताको घरमा गइरहेको छु, त्यो विवाह हो। त्यो यहुदी विवाहको संस्कारमा लेखिएको हो त्यो। अनि येशू क्रिस्टले हामीलाई विवाह गर्नुभयो र हामीलाई कानुनी रूपमा विवाह गर्नुभयो र हामीसँग जुन इन्टिमेट हुनुभयो उहाँ, त्यसले हामी उहाँको शरीर बन्यौँ। त्यही भएर उहाँ हाम्रो टाउको हुनुहुन्छ भनेको। अब हामी उहाँको दुलही हौँ, उहाँको प्रेमको पात्र हौँ हामी होइन। उहाँले जसरी दुल्हाले गर्नुपर्ने व्यवहार हामीसँग गर्नुहुन्छ। त्यही भएर पावलले भन्नुहुन्छ होइन, श्रीमती र श्रीमानहरूलाई भन्नुहुन्छ नि, जसरी क्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, श्रीमानहरूले पनि आफ्नो श्रीमतीहरूलाई प्रेम गरोस्, र जसरी मण्डलीले क्रिस्टको आदर गर्छ, श्रीमतीहरूले श्रीमानको आदर गरोस् भनेर त्यहाँ एकदमै राम्रोसित लेखिएको हामीले पाउँछौँ। अनि उहाँ जेलस हुनुहुन्छ है। परमप्रभु परमेश्वर दाही परमेश्वर भनेको छ नि, यो दाही शब्द चाहिँ विशेष गरी यो प्रेममा चलाइएको शब्द हो कि आफूले विवाह गर्नुभएको जुन एजिकियल 16मा विवाह गर्नुभएको इजरायल अन्य मूर्तिहरूसँग, अन्य देवी देवतासँग व्यभिचार गरेर वेश्यावृत्ति गर्नाले होइन परमेश्वरलाई एकदमै त्यो दाही फिल हुन्छ होइन। अब त्यो तपाईँहरूलाई थाहा छ, प्रेममा पर्नु भएको होला तपाईँहरू होइन, आफ्नो श्रीमती अरू केटाहरूसँग होइन हिँड्यो भने दाहा त लाग्छ। त्यो दाहा नराम्रो दाहा होइन होइन, परमेश्वरलाई पनि त्यस्तै दाहा लाग्छ क्या। त्यही भएर हामी क्रिस्चियनहरू, येशू क्रिस्टका दुलहीहरू, जब हामी होइन त्यस्तै मूर्तिहरूको पछि लाग्छौँ होइन, मूर्ति भनेको देवी देवताको मूर्ति मात्र होइन होइन, क्याल्भिनले भनेका छन् कि हाम्रो शरीर चाहिँ मूर्तिको कारखाना हो। हामी हरेक दिन नयाँ नयाँ मूर्तिहरू उत्पादन गर्छौँ र त्योसँग, त्यो मूर्तिसँग व्यभिचार गर्छौँ। व्यभिचार भनेको त्यसको पछि लाग्छौँ, त्यसलाई धेरै समय दिन्छौँ होइन। परमेश्वर दाही हुनुहुन्छ येशू क्रिस्ट है, किनभने हामी उहाँको दुलही हौँ है। यु आर ब्राइड अफ क्राइस्ट पर्सनल्ली एन्ड इन्डिभिजुअली एज वेल एज कलेक्टिभली। तपाईँ व्यक्तिगत रूपमा
तपाईँ इन्डिभिजुअल रूपमा तपाईँ येशू क्रिस्टको दुलै हुनुहुन्छ र तपाईँ चर्चको रूपमा कोअपरेटिभली अर्थात् कलेक्टिभली पनि के भन्छ तपाईँ दुलै हुनुहुन्छ हैन। यो अस्ति हामीले कुरा गर्यौं नि, एदा र काहालले त्यही डिस्टिङ गर्छ। तपाईँ काहालको रूपमा पनि येशू क्रिस्टको दुलै र एदाको रूपमा पनि येशू क्रिस्टको दुलै हुनुहुन्छ। अनि यो यति इन्ट्रेस्टिङ छ कि बाइबलमा दुई तरिकाले यो फ्यामिली रिलेसनसिपलाई देखाइएको छ। दुई तरिकाले, एक तरिका चाहिँ हामी येशू क्रिस्टका भाइ बहिनीहरू हुन्छौँ र हामी येशू क्रिस्टद्वारा हामीलाई चाहिँ परमेश्वरले एडप्ट गर्नुभएको है, परमेश्वरको राज्यमा अडप्ट अर्थात् धर्मपुत्र र धर्मपुत्रीको अधिकार दिनुभएको है। एडप्सनको ल्याङ्ग्वेज चाहिँ फ्यामिली ल्याङ्ग्वेज हो कि हामीलाई चाहिँ परमेश्वरले, हामी जो पहिला उहाँको छोराछोरी थिएनौँ तर अब ल्याइयौँ, कसरी? एडप्ट गरेर येशू क्रिस्टको साझे उत्तराधिकार हुनको निम्ति। अब येशू क्रिस्ट हाम्रो जेठो दाजु हुनुहुन्छ र परमेश्वरले येशू क्रिस्टलाई जति प्रेम गर्नुहुन्छ, उहाँलाई जति अंश दिनुहुन्छ, त्यो अंश हामीले पनि पाउँछौँ है। त्यो तरिकाले मात्र होइन, बाइबलमा अर्को तरिका चाहिँ यो विवाहले गर्दा हो क्या। विवाहको कारणले पनि हामी अंशियार हुन्छौँ कि येशू क्रिस्टको। किनभने तपाईलाई थाहा छ नि, नेपालको कानुनमा, संसारको कानुनमा अक्सर कानुनहरूमा के हुन्छ भने तपाईँ कहाँको मान्छे हैन, कहाँको मान्छेले कहाँको केटी बिहे गरेर ल्याउँछ हैन। पूर्वको मान्छेले पश्चिमको, अहिले पो लभ म्यारेज हुन्छ। पहिला त मागी विवाह हुन्छ, अनुहारै देखेको हुँदैन हैन। त्यही विवाहमा बल्ल अनुहार देख्ने चलन थियो हैन। अनि के हुन्छ भने अब पूर्वको मान्छेले पश्चिमको केटी बिहे गरेर ल्यायो भने जुन दिन उनीहरूले बाचा बान्छ, जब विवाह हुन्छ, तब त्यो केटी, त्यो श्रीमती अंशियार भइसक्यो के है, भइसक्यो। त्यो विवाहले त्यो केटाको अंशमा उसको पनि हक भइसक्यो है। भलै अब त्यो भनेर हिँड्ने कुरा त होइन। त्यो कहाँ देखिन्छ भने कहिले त्यो कुरा निस्किँदैन, यदि त्यो केटाकेटी, त्यो श्रीमान श्रीमतीको डिभोर्स भयो भने, पार पाचुके भयो भने, सम्बन्ध विच्छेद भयो भने बल्ल थाहा हुन्छ के त्यो केटीले आदि अंश दाबी गर्न पाउँछ के। बुझ्दै हुन्छ नि। हो, येशू क्रिस्टसँग हाम्रो विवाह भएको नै हामी अंशियार भएका हौँ के, परमेश्वरको अंशियार, परमेश्वरको राज्यको अंशियार है। त्यही भएर तपाईले हामी साझे उत्तराधिकारी भयौँ भनेको छ नि, त्यो एडप्सनमा मात्र होइन कि यता पनि हो है। भलै अब त्यो नेगेटिभ सेन्समा हो, किनभने हाम्रो डिभोर्स त हुँदैन, हामी येशू क्रिस्टसँग डिभोर्स भएर सम्पत्ति माग्ने त होइन, तर पिताको अंशियार हामी बनायौँ। किनभने त्यो लिगल्ली, फोरेन्सिकली, कानुनी रूपमा नै अब त्यो श्रीमतीले पनि त्यो अंशको दाबी गर्न सक्छ है। त्यही भएर बाइबलको कुराहरूलाई कहिले पनि एक तरिकाले मात्र नबुझ्नु। कति ठाउँमा 6-7 तरिकाले बुझ्नेछ, कति ठाउँमा चाहिँ एकै तरिकाले मात्र बुझ्नेछ, कति तरिकामा चाहिँ 2-3 दृष्टिकोणले हेर्नु हामीले पर्दछ। त्यही भएर हामी अंशियार बन्नु, फ्यामिलीमा बन्नु, किनभने दुलै श्रीमती ल्याउनु पनि फ्यामिलीको कुरा हो, यता धर्मपुत्र बनाइनु पनि फ्यामिलीकै कुरा हो। यो दुवैबाट हामी क्रिस्टको साझे उत्तराधिकार बन्छौँ र उहाँको दुलै भएको कारणले पनि हामीले उहाँको प्रेम, अनुग्रहको पात्र बन्छौँ हैन। एप्पल अफ हिज आई भन्दछ, उहाँको आँखाको स्याउ बन्छौँ हैन। इङ्ग्लिस फ्रेज हो यो, भनेको चाहिँ प्रेमको पात्र हुनु र उहाँ चाहिँ एकदमै आफ्नो प्रेमपट्टि उहाँ एकदमै दाही हुनुहुन्छ। अनि यो कुरा तपाईले यो प्रकाश 21 अध्यायमा पनि पाउनुहुन्छ। त्यहाँ ग्लोरियस पिक्चर छ है, कसरी दुलही तयार भएकी छिन्, सिङ्गारिएकी छिन् हैन, विवाह गर्नको निम्ति तयार भएकी छिन् भनेर चाहिँ भनेको कुरा हामीले पाउँछौँ। ल एक्सक्युज मी। अर्को चाहिँ बाइबलमा चलाइएको चाहिँ द फ्लक अफ क्राइस्ट, अर्थात् येशू क्रिस्टको बथान हैन। फ्लक भनेको येशू क्रिस्टको भेडाहरू भनेर चाहिँ चलाइएको हामीले पाउँछौँ, द फ्लक अफ क्राइस्ट। अनि यो फ्लक भनेपछि अभियसली आइहाल्छ गोठालो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, भजन सङ्ग्रह 23। उहाँले हरियो चौरमा दोहोऱ्याउनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन भन्ने कुरा हामीले त्यहाँ पाउँछौँ। र परमप्रभुलाई गोठालो भनेर धेरै ठाउँमा सम्बोधन गरेको हामीले पाउँछौँ। र उहाँ
प्रमुख गोठालो हुनुहुन्छ र उहाँले अरू गोठालोहरू नियुक्त गर्नुभयो। इजरायलका राजाहरू सबैलाई गोठालो भन्ने चलन थियो। अनि नयाँ करारमा आएर पास्टरलाई गोठालो भन्ने उपमा चाहिँ प्रयोग गरियो। भनेपछि गोठालोको काम के हो? आफ्नो भेडाहरूको रखवाली गर्न, आफ्नो भेडाहरूलाई खुवाउन र बुवासाहरूबाट बचाउन है। अनि मण्डलीलाई यो येशू क्रिस्टको भेडाहरू भन्नुको कारण नै भेडाहरू एकदमै भनरेबल हुन्छ क्या। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। एकदमै भनरेबल, एकदमै डरपोक हुन्छ भेडाहरू है। तपाईँहरूले भेडाहरू देख्नु भएको छ कि छैन? देखे तापनि नेपालमा त्यति छैन प्रचलन, गाउँघरमा चाहिँ छ होला होइन। अब स्कटल्यान्डमा जहाँ म बसेको थिएँ त्यहाँ चाहिँ भेडाहरू यति छन् कि धेरै छन्। न्युजिल्यान्ड, स्कटल्यान्ड होइन, अनि उता अस्ट्रेलिया, न्युजिल्यान्ड र अस्ट्रेलियामा त मानिसहरूभन्दा भेडा धेरै छन् है। अनि ती भेडाहरू यति डरपोक हुन्छ, यति नाइभ, यति मूर्ख हुन्छ कि होइन। भेडाहरूलाई मूर्खै भन्छ कि वास्तवमा। अलिकति चिचिक्क हुन्छ कि, यति सेन्सिटिभ हुन्छ कि तिनीहरू भागिहाल्छ क्या है। आफूले चिनेको मान्छेसँग चाहिँ सबैजना आउँछ। एकचोटि हामी त्यो आइल अफ स्काई गएको थियो स्कटल्यान्डको, एकदमै हाइल्यान्ड जुम्ला हुम्ला जस्तै। त्यहाँ मेरो साथीको भेडा थियो। अनि ती स्कटल्यान्डमा अचम्म छ क्या, त्यहाँ जनावरहरू त्यति छैन, केही पनि छैन। भेडाहरूलाई 6 महिना त्यत्तिकै छोडिदिन्छ। मालिक पनि चाहिँदैन, कोही पनि चाहिँदैन, त्यत्तिकै खान्छ। त्यहाँ हरियो खर्क छ, चौर छ, पानी पनि त्यहीँ कलकल कलकल बगिरहन्छ, स्वच्छ पानी होइन। भेडाहरूलाई मजा एकदमै खाने अनि पानी खाने होइन। 6 महिनासम्म वास्तै चाहिँदैन क्या। अनि ठुल्ठुलो चौर हुन्छ, त्यहाँ खर्क हुन्छ। अनि 6 महिनापछि त्यहाँ हिउँ पर्न थाल्छ। अनि बल्ल मालिक आएर त्यहाँ उनीहरूलाई गोठमा राख्नुपर्छ है। कति आनन्द क्या, स्याहार सुसार केही गर्नु पर्दैन। अनि स्याहार सुसार भनेको नै त्यही ऊन कट्रिने हो होइन। अनि एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ यो के भन्छ, भेडाहरूले चाहिँ यो बगिरहेको पानीमा, एकदमै जोरसित बगेको पानीमा चाहिँ उनीहरूले खोलामा चाहिँ पानी पिउन सक्दैन। त्यही भएर शान्त पानीमा क्या। त्यही भएर भन्नुभएको भजन सङ्ग्रह 23मा उहाँले मलाई शान्त पानीमा दोहोऱ्याउनुहुन्छ, किनभने बगेको पानीमा खान सक्दैन। अब स्कटल्यान्डमा चाहिँ थोरै रूपमा बग्छ, उनीहरूले खान्छ। तर इजरायलको कन्टेक्स्टमा भन्नुभएको है। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने, इजरायलमा तपाईँले कहिले पनि भेडा र बाख्रा चिन्नै सक्नुहुन्न, उस्तै उस्तै देख्छ क्या। गोठालोले मात्र चिन्छ अरे के कुन भेडा हो कुन बाख्रा हो भनेर है। त्यही भएर येशू क्रिस्टले त्यही भन्नुभएको, उहाँले छुट्याउनुहुन्छ नि अन्तको दिनमा, भेडालाई आफ्नो दायाँ हातमा, बाख्रालाई आफ्नो बायाँ हातमा, किनभने उहाँ गोठालो हुनुहुन्छ कि, उहाँलाई मात्र थाहा छ है। त्यही भएर यो एकदमै इन्ट्रेस्टिङ छ। चर्चमा को क्रिस्चियन हो को होइन, गोठालोलाई मात्र थाहा हुन्छ क्या। साँच्चीकै त्यस्तै हुँदो रहेछ कि इजरायलमा तपाईँले फोटोहरूमा हेर्नु, भेडा र बाख्रा तपाईँले चिन्नै सक्नुहुन्न क्या। सेम देख्छ, सेम। गोठालोले बाहेक अरू कसैलाई थाहा हुँदैन है। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो इजरायलमा हाम्रो जुन चलन छ नि, हामीले भन्ने चलन कि गोठालो जहिले पनि अघि अघि जान्छ भनेर होइन, त्यो होइन है। गोठालो पछि पछि पनि जान्छ ताकि सबैलाई देख्न सकोस् भनेर। अनि त्यही कुरा दाउदलाई भन्नुभएको हामीले पाउँछ परमेश्वरले कि मैले तिमीलाई मेरो गोठालो नियुक्त गरेँ र तिमीलाई भेडाहरूको पछि पछि हिँड्नको निम्ति नियुक्त गरेँ भनेर है। भनेपछि येशू क्रिस्ट हाम्रो अघि पनि जानुहुन्छ हाम्रो लिडरको रूपमा। हामी उहाँको स्वर सुन्छौँ, उहाँलाई पछ्याउँछौँ होइन, योहन्ना 10 अध्यायमा। तर उहाँ हाम्रो पछि पछि पनि हुनुहुन्छ क्या, हामी सबैलाई देख्न, त्यो भ्यू देख्न क्या है। कतिपल्ट यो बाटो तर्किन सक्छ, भेडाहरू होइन 79 जनाबाट तर्केर एकजना कहाँ पुग्छ नि त्यो दृष्टान्तमा होइन। त्यस्तो नहोस् भनेर उहाँ पछि पछि पनि हिँड्नुहुन्छ है। अब यो शेपर्ड इमेज चाहिँ यो येशू क्रिस्टले कसरी आफ्नो मण्डलीलाई फिड गर्नुहुन्छ, प्रोटेक्ट गर्नुहुन्छ भनेर हो। अनि येशू क्रिस्ट चाहिँ पास्टर हुनुहुन्छ, उहाँ ठुलो पास्टर हुनुहुन्छ, प्रमुख पास्टर हुनुहुन्छ। त्यही भन्नुभयो पत्रुसले होइन कि प्रमुख गोठालो प्रकट हुनुहुनेछ भनेर। एन्ड ही हेज गिभन अन्डर शेपर्ड चार्ज विथ फिडिङ द फ्लक होइन। त्यही कुरा पत्रुसलाई भन्नुभयो। 3 चोटि जब पत्रुसले इन्कार गरे पछि 3 चोटि उहाँले रिस्टोर गर्नुभयो उहाँ पुनरुत्थान भएपछि। अनि त्यही सोध्नुभयो के तिमी मलाई प्रेम गर्छौ भनेर होइन। अनि म प्रेम गर्छु भनेर भन्दाखेरि मेरो भेडाहरूको हेरचाह गर भनेर भन्नुभयो। 3 चोटि त्यही चार्ज दिनुभयो होइन, किनभने पत्रुस मण्डलीको प्रमुख पास्टरको रूपमा होइन नियुक्त गर्नुभएको थियो परमेश्वरले। अनि मेरो भेडाहरूको हेरविचार गर होइन, मेरो
भेडाहरूलाई खुवाऊ भनेर चाहिँ त्यो चार्ज अर्थात् त्यो कमान्ड गर्नुभएको हामीले पाउँछौँ। भनेपछि यो हाम्रो काम या पास्टर र अगुवाहरूको काम चाहिँ भेडाहरूलाई खुवाउनु नै हो। अनि यो चाहिँ कम्प्लिट भएको छ। द फ्लक इज नट येट कम्प्लिट बट दे आर ब्रट इन्टु वान फोल्ड अन्डर वान शेपर्ड है। यो अब यो फ्लक चाहिँ कम्प्लिट भएको छ। जब यो संसारमा सबै येशू क्रिस्टका भेडाहरूको जमात, जब त्यो इलेक्टेडहरू सबै आउँछन् अनि मात्र संसारको अन्त्य हुन्छ भनेर चाहिँ भनिएको छ। भनेपछि मण्डलीलाई चलाइएको शब्द चाहिँ यो फ्लक हो अनि फ्लक अफ क्राइस्ट हो। हामी भेडाहरू हौ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ अनि हामीले उहाँको स्वर सुनेका छौँ अनि हामी उहाँलाई पछ्याउँछौँ। अनि त्यही भएर कति बाख्राहरू पनि छन् जो चाहिँ भेडा जस्तो देखिन्छन् हैन, तर तिनीहरू बुवासो हुन् भनेर चाहिँ त्यही उपमाहरू प्रयोग गरेको हैन। हेर्दाखेरि भेडा जस्तो तर डरलाग्दा बुवासाहरू हुन्छन् भनेर है। अर्को चलाइएको चाहिँ द स्पिरिचुअल टेम्पल है। अब यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। मण्डली भनेको आत्मिक मन्दिर हो है। अब यो विषयमा मैले थिसिसै लेखेको छु, मास्टर थिसिस हैन। अनि यो एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने जुन पुरानो करारमा जुन मन्दिर छ नि हैन, जुन शेखाइना महिमाले भरिएको, शेखाइना महिमा भनेको दिनमा बादलको खामो र रातमा आगोको ज्वाला है, आगोको खामोको रूपमा जसरी इजरायलीहरूलाई पछ्याइराख्नु भएको थियो नि, यसरी इजरायलीहरूले पछ्याइरहेका थिए नि। अनि त्यो आगोको खामो र बादलको खामोले डिसाइड गर्छ कि कहाँ क्याम्प लगाउने, कहाँ त्यो जब परमेश्वरको महिमा त्यहाँबाट जान्छ इजरायलीहरूले नै आफ्नो क्याम्पहरू भट्काउँछ र त्यसपछि पछि लाग्छ हैन। त्यही कुरा हामीले मन्दिरमा पनि देख्छौँ। मन्दिरमा परमेश्वरको महिमा जुन करूबहरू माथि उहाँ देखा पर्नुहुन्छ जुन बादलमा भनेको, त्यही कुरा हामीले सिनै पर्वतमा देख्छौँ। जब परमेश्वर आउनुभयो त्यहाँ कालो हैन, त्यहाँ बादल थियो। उहाँ जब आउनुहुन्छ उहाँ बादलमा भेट गर्न आउनुहुन्थ्यो र मोसासँग आम्ने सामने बस्नुहुन्छ हैन। त्यो चाहिँ मन्दिरको महिमा हो क्या। त्यसलाई शेखाइना महिमा भन्छ कि, त्यसलाई मिस्कान हैन, हिब्रूमा त्यसलाई काभोट भन्दछ क्या। परमेश्वरको महिमा शेखाइना हैन। त्यही भएर हाम्रो चर्चको नाम शेखाइना हो। त्यो शेखाइना महिमा चाहिँ त्यो इजरायललाई जबदेखि परमेश्वरले लिड गर्नुभयो मिस्रबाट त्यहाँदेखि नै आएको हामीले देख्छौँ। किनभने जब लाल समुद्रमा इजरायलहरू फसे, लाल समुद्र दुई भाग हुनुभन्दा अगाडि, तब राति नै त्यहाँ हैन मिस्रीहरू आइसकेका थिए र त्यहाँ के लेखेको छ भने परमेश्वरको त्यो बादल हैन, बादलले यतातिर त्यो बादल बीचमा बसेको थियो इजरायलीहरू र मिस्रीहरूको, ताकि अट्याक गर्न नसकोस् भनेर। र त्यो बीचमा बादल बस्दाखेरि इजरायलीहरूतिर चाहिँ ज्योति थियो, यता चाहिँ अन्धकार भएको हामीले पाउँछौँ है। अनि त्यो महिमा सुलेमानको मन्दिरमा बास गर्न आउनुभयो क्या है। सुलेमानको मन्दिरमा जब सुलेमानले प्रार्थना गरे, परमेश्वरको महिमा आए नि, त्यो मन्दिरमा बास गर्नलाई आउनुभयो है। अनि यो यति इन्ट्रेस्टिङ छ कि मैले मेरो थिसिसमा मैले हैन त्यो रिसर्च गर्दै गरेखेरि त्यो त अरू केही नभएर पवित्र आत्माको चिन्ह पो रहेछ क्या त्यो है, त्यो शेखाइना महिमा। अनि यति इन्ट्रेस्टिङ छ कि त्यही महिमा पछि गएर कहाँ आयो, पेन्टिकोसको दिनमा क्या है। पेन्टिकोसको दिनमा त्यो आगोको जिब्रोहरू जस्तै हैन उहाँ आउनुभयो नि। त्यो आगोको जिब्रोले के देखाउँछ, पेन्टिकोस भनेको नै त्यो व्यवस्था दिनुको चाड हो क्या। जब इजरायलहरूलाई सिनै पर्वतमा व्यवस्था दिनुभयो, परमेश्वर वर्ल्डली आउनुभयो नि, त्यही हो, त्यसकै प्रतिरूप, त्यसकै फुलफिलमेन्ट हो क्या त्यो। जसरी व्यवस्था दिनुभयो अब आत्मा दिनुभयो क्या हैन। अनि पेन्टिकोसको दिनमा सिनै पर्वतमा जस्तै फिनोमेना भएको थियो क्या, त्यहाँ पनि गड्याङ गुडुङ आवाज आएको थियो अनि यहाँ पेन्टिकोसको दिनमा नि आवाज। भनेपछि त्यो बादलको खामो र त्यो आगोको खामो जुन सुलेमानले बनाएको मन्दिरमा बास गर्न आउनुभयो र त्यसपछि कहिले पनि आएन त्यो महिमा। यरुबाबेलको मन्दिरमा त्यो आएको थिएन हैन। यरुबाबेलको मन्दिर भनेको एज्रा र नेहेमायाको समयमा जुन मन्दिर पुनर्स्थापित गरियो, त्यो मन्दिरमा त्यो महिमा आएन। त्यसपछि अगमवक्ताहरूले अब त्यो महिमा कहिले आउँछ भनेर धेरै लेखेको कि पछिल्लो महिमा पहिलो महिमा भन्दा पनि अझ गौरवमय हुनेछ भनेर त्यहाँ लेखिएको छ। त्यो माइनर प्रफेटहरूको
एक ठाउँमा कुनमा भने मलाकीमा हो कि जकरियामा हो लेखिएको छ हैन। अनि मानिसहरूले जहिले पनि सोचे कि अब त्यो महिमा कहिले आउँछ किनभने सुलेमानको मन्दिरमा जस्तो त्यो महिमा अरू मन्दिरमा आएन। पछि फेरि के भन्छ अलेक्जेन्डरको समयतिर हैन त्यो एन्टियोकस एपिफानेसले जुन मन्दिर भत्काइदिए जुन मकबीहरूको समयमा थियो हैन, त्यो बेलाको मन्दिरमा पनि त्यो महिमा आएन है। 4 जति मन्दिर बनेको थियो। पहिलो चाहिँ सुलेमानको भइहाल्यो। अनि सुलेमानको मन्दिर चाहिँ के भन्छ मोसाको मोसाको मन्दिरको सक्सेसर हो है। यसरी बुझौँ है, म एकदमै हिस्ट्री भन्दछु। पहिलो मन्दिर चाहिँ अदनको बगैँचा हो है, तपाईँले राम्रोसित हेर्नुभयो भने। अदनको बगैँचाको सक्सेसर के उत्तराधिकारी भन्छ नि हैन, त्यसको उत्तराधिकारी चाहिँ मोसाको मन्दिर हो है, मोसाको टेबरनेकल। मोसाको टेबरनेकलको सक्सेसर चाहिँ सुलेमानको मन्दिर हो है। सुलेमानको मन्दिरको सक्सेसर चाहिँ यरुबाबेलको मन्दिर हो, तर यरुबाबेलको मन्दिरमा महिमा आएन। त्यही भएर उनीहरूले महिमा आउने दिनको बारेमा अगमवक्ताले धेरै लेखे। अनि यो वान अफ द बिग थिम हो यो, तपाईँहरूले मेजर माइनर अगमवक्ता पढ्दै हुनुहुन्छ भने। त्यसपछि त्यसको पनि त्यसलाई रिस्टोर गरियो के हैन, त्यो मकबीजको समयतिर हैन। यो एन्टियोकस एपिफानेसले भत्काइदिएको यो अलेक्जेन्डरको सक्सेसरले। त्यसपछि त्यसलाई फेरि पनि हेरोड द ग्रेट हैन, इजरायलको पपेट राजा हेरोडले फेरि बनाए, जुन येशू ख्रीष्टको समयमा त्यो मन्दिर थियो। त्यसमा पनि परमेश्वरको महिमा थिएन। अझ इन्ट्रेस्टिङ कुरा चाहिँ, अचम्मको कुरा चाहिँ के हो भने सुलेमानको मन्दिरमा चाहिँ त्यो मोसाले बनाउनु भएको जुन आर्क अफ कभिनेन्ट करारको सन्दुक थियो, त्यसपछि यरुबाबेलको मन्दिरमा आएर त्यो करारको सन्दुकै थिएन के, करारको सन्दुकै गायब भइसकेको थियो। अहिलेसम्म भेटेको छैन करारको सन्दुक है, करारको सन्दुक गायब छ। कहाँ गयो अहिलेसम्म थाहा छैन। किनभने यो जब बेबिलोनियनले अट्याक गरे 586 हैन 85 तिर बीसीतिर, तब त्यो करारको सन्दुक लुकाइसकेका थिए र अहिलेसम्म पनि थाहा छैन। अहिले पनि धेरै खोजी नीति भइरहेको छ करारको सन्दुक है। त्यो नभएसम्म इजरायलमा अहिले जुन मन्दिर बनाउने जुन होडदौड चलिरहेको छ हैन, अमेरिकाको दूतावास पनि अहिले यरुसलेमतिर गइसक्यो, तर त्यो करारको सन्दुक नभेटेसम्म सायद हैन त्यो मन्दिर बन्ने, अब बिना करारको सन्दुक मन्दिर बनायो भने त अब के भन्नु। र जे होस्, करारको सन्दुक यदि भेट्यो भने चाहिँ अन्तिम अन्तको दिन नजिक छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ मेरो विचारमा है। अनि कता कता पुगे कुरा। करारको सन्दुक थिएन त्यसमा, हेरोडको मन्दिरमा। अनि एकैचोटि त्यो महिमा कहाँ देखा पर्यो भने पेन्टिकोसको दिनमा है। त्योभन्दा अगाडि येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ। अब त्यो चाहिँ यूहन्नाको थिम भयो, हामी त्यतातिर नजाउँ, त्यो मेरो थिसिस हो हैन। येशू ख्रीष्टमा त्यो महिमा आएको, त्यो महिमा उहाँलाई बप्तिस्मा गर्दा पवित्र आत्मा आउनु भयो नि, हो त्यो पवित्र आत्मा नै शेखाइना ग्लोरीको प्रतिमूर्ति, शेखाइना ग्लोरीको उहाँ रियलाइजेसन, फुलफिलमेन्ट, इम्बडीमेन्ट हैन, प्रतिमा प्रतिमूर्ति चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यही भएर येशू ख्रीष्टको मन्दिर, येशू ख्रीष्ट नयाँ इजरायल उहाँ मन्दिर हुनुहुन्छ यूहन्ना 2 अनुसार, उहाँमा आउनुभयो। र अब पेन्टिकोसको दिनमा मन्दिरमा अर्थात् मण्डलीमा आए। अब मण्डली नै मन्दिरमा परिणत भए र त्यो अदनको बगैँचाको मन्दिर, मोसाको मन्दिर, सुलेमानको मन्दिरको लिगल जायज उत्तराधिकारी हुनुहुन्छ क्या है। मण्डली चाहिँ जायज उत्तराधिकारी, सक्सेसर अफ that ancient temple of God, जहाँ परमेश्वरको शेखाइना महिमा बास गर्नुभयो, त्यो महिमाको सक्सेसर है। सक्सेसर भनेको थाहा छ नि, राजा मरेपछि राजाको छोरा उत्तराधिकारी हुन्छ नि, हो मण्डली चाहिँ बाइबलीय सक्सेसर हो क्या। पुरानो मन्दिरको सक्सेसर मण्डली हो। अब महिमा मन्दिरमा छैन, अब महिमा कहाँ छ, स्थानान्तरण भएको छ क्या। एकदमै इन्ट्रेस्टिङ कुरा हैन। अब अलिकति यो थिसिस, अब आफ्नै थिसिस भएकोले अलि धेरै बोलेको म यसमा हैन। एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने इजरायलले जहिले पनि महिमा कहाँ खोज्थ्यो, मन्दिरमा खोज्थ्यो हैन।
तर पेन्टिकोसको दिनमा अचम्म भयो क्या, जुन महिमा जहिले मन्दिरमा हुन्थ्यो नि त्यो महिमा अब मण्डलीमा आयो क्या, किनभने प्रेतहरूमा बस्यो नि त्यो आगोको जिब्रोहरू त हो क्या। भनेपछि महिमाको स्थानान्तरण भयो क्या, पहिला जहिले पनि मन्दिरमा हुने महिमा अब मण्डलीमा आयो है। त्यो चाहिँ एकदमै टर्निङ पोइन्ट अफ हिस्ट्री हो क्या है, परमेश्वरको रेभलेसनमा टर्निङ पोइन्ट अफ हिस्ट्री। कहिले पनि महिमा त्यसरी अरू ठाउँमा मन्दिरभन्दा बाहिर गएको थिएन, पेन्टिकोसको दिनमा बल्ल त्यो स्थानान्तरण भयो। त्यहाँदेखि है, त्यहाँदेखि मण्डली मन्दिरको रूपमा भरिएको, पवित्र आत्माले भरिएको कुरा हामीले पाउँछौँ। अनि अझ इन्ट्रेस्टिङ कुरा अझ भन्नु तपाईँहरूलाई, जुन आगोको जिब्रो सबैको टाउकोमा बसेको थियो नि होइन, त्यहाँ कतिजना मान्छे सबैको होइन, अनि अन्य भाषा बोले भन्ने कुरा छ होइन, त्यो एदा र काहाललाई त्यसले एकदमै जनाउँछ क्या, किनभने आत्मा त एउटै हो नि होइन, तर आगोको जिब्रो कतिवटा थियो, त्यहाँ जतिजना मान्छे त्यतिवटा थियो क्या है। भनेपछि व्यक्तिगत रूपमा नि मण्डली हो, कलेक्टिभ रूपमा नि मण्डली हो कि एदा र काहालले त्यो एकदमै राम्रोसित देखाउँछ कि त्यसलाई है। हामी कलेक्टिभली पनि मन्दिर हौँ, व्यक्तिगत रूपमा नि मन्दिर हौँ है। अनि यो अझ एफिसी 2 अध्यायमा त तपाईँले राम्रोसित पाउनुहुन्छ, त्यहाँ येशू क्रिस्ट जो कुने ढुङ्ग हुनुहुन्छ, प्रेरित र अगमवक्ताहरूमा मण्डली बसालिएको छ, र त्यसमा चाहिँ हामी मन्दिरको, तिमीहरू मन्दिर बनिँदै जाऊ, आत्मिक मन्दिर बनिँदै जाऊ भनेको छ नि। अनि त्यहाँ हरेक इट्टा, सिमेन्टी, ढुङ्गा सबै मण्डलीको अङ्ग हो कि, जसरी पावलले हामी एउटै शरीर तर धेरै अङ्ग भनेको छ नि, त्यसैलाई नै त्यहाँ अलिकति के भन्छ मन्दिरको यो कङ्क्रिट के भन्छ बिल्डिङको भाषामा चलाइएको छ। त्यहाँ तपाईँ इँटा हुनसक्छ, ढुङ्गा हुनसक्छ, माटो हुनसक्छ, सिमेन्टी हुनसक्छ होइन, धेरै। अनि हामी इन्डिभिजुअल्ली पनि हामीले मन्दिरको निम्ति हामी हौँ, तर कलेक्टिभली हामी एउटै मण्डली हौँ के है, मन्दिर हौँ। त्यसमा चाहिँ अब उता चलाइएको चाहिँ येशू क्रिस्ट शिर हुनुहुन्छ, उहाँको अधिकार छ। यता एफिसी 2 अध्यायमा चाहिँ उहाँ फाउन्डेसन हुन्छ, कुनै ढुङ्गो हुनुहुन्छ। जुन ढुङ्गालाई भवन निर्माणहरूले रद्द गर्न खोजे त्यो नै कुनै ढुङ्गो साबित भयो। अब कुनै ढुङ्गो पनि दुईवटा होइन तरिका छ, एउटा चाहिँ के भन्छ इजरायलमा ढुङ्गा हाल्छ, त्यो ढुङ्गाले सबै वेट थाम्छ के है, त्यो घरको सबै वेट थाम्छ कुनै ढुङ्गाले है। अर्को चाहिँ कुनै ढुङ्गा चाहिँ छतमा राख्ने ढुङ्गा भनेर चाहिँ भन्दछ। अब यो डिबेट छ यो कुरामा होइन। जे जस्तो भए पनि हामी चाहिँ अब आत्मिक टेम्पल हौँ, हामी चाहिँ यहाँ चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ। अनि पावलले त्यही भन्नुभयो, तिमीहरू आफैबाट होइन, तिमीहरू पवित्र आत्माको मन्दिर हौ, र पवित्र आत्माको मन्दिर जहाँ पवित्र आत्मा वास गर्नुहुन्छ तिमीहरूमा वास गर्नुहुन्छ भनेर पावलले भनेको। त्यही भएर पावलले अरू 2-3 ठाउँमा पनि भन्नुभएको छ होइन, कि परमेश्वर तिमीहरू माझमा हिँडडुल गर्नुहुन्छ पुरानो नियममा, अब तिमीहरू माझमा हिँडडुल गर्नुहुन्छ भनेर होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरा, मन्दिरको बिचमा के थियो, 10 आज्ञा थियो नि होइन, करूबहरू, त्यो आर्क अफ द कभिनेन्टमा, त्यो चाहिँ हार्ट अफ टेम्पल हो। त्यो हार्ट अफ टेम्पलमा चाहिँ परमेश्वरको व्यवस्था थियो। त्यसरी नै अब हामी मन्दिर भएपछि हाम्रो हृदयमा परमेश्वरको सुसमाचार हुनुपर्छ भन्ने कुरा होइन, हाम्रो हृदयमा कसलाई ठाउँ दिने होइन, हाम्रो हृदयकोमा कसले राज्य गर्ने होइन, 4 आत्मिक नियममा यही कुराहरू चलाइन्छ नि, सबै यो त्यहाँबाट आएको हो क्या है। ल यसमा अब भन्ने कुरा धेरै छन्, तर अब अहिलेलाई यतिकै राखौँ है त। अर्को इन्ट्रेस्टिङ उपमा चलाइएको मण्डलीको लागि द न्यू इजरायल है। अब यो चाहिँ तपाईँहरूलाई अस्ति कभिनेन्ट थियोलोजी नपढाएको भए या नबुझ्नु भएको भए यो बुझ्नै गाह्रो हुन्थ्यो यो है। अब मण्डली नयाँ इजरायल भएको छ क्या, पुरानो इजरायल होइन, नयाँ इजरायल। किनभने येशू ख्रीष्टले भन्नुभयो नि, पुरानो मशकमा नयाँ दाखमध्ये हाल्यो भने के हुन्छ, दुवै फाट्छ क्या, काम लाग्दैन। नयाँ दाखमध्ये खत्तम हुन्छ, पुरानो मशक पनि खत्तम हुन्छ। नयाँ दाखमध्येलाई अर्थात् नयाँ रक्सीलाई होइन, रक्सी भन्ने शब्द त नचलाउँ, दाखमध्येलाई, किनभने अब रक्सी भनेको किनभने त्यसमा त्यो शक्ति हुन्छ क्या, त्यो फाट्ने होइन, बल्ने, त्यो त्यसमा अल्कोहल डेन्जर हुन्छ कतिपल्ट होइन, त्यसले स्किनलाई पनि उडाइदिन्छ क्या है। अब त्यो जुस हो भनेर भन्यो भने त अचम्मै हुन्छ होइन। येशू ख्रीष्टले साँच्चैकै दाखमध्ये भन्नुभएको है, किनभने त्यो फाट्दैन न त, जुस हालेर फाट्छ कहिले होइन। नयाँ दाखमध्ये अर्थात् त्यो भनेको नयाँ सुसमाचार हो क्या, नयाँ सिस्टम है। नयाँ सिस्टमलाई नयाँ कुरामा हाल्नुपर्छ भनेको है। भनेपछि
अब सुसमाचारलाई फेरि पुरानो इजरायलमा हाल्यो भने त्यो काम लाग्दैन कि सुसमाचार पनि खत्तम हुन्छ, त्यो पुरानो इजरायल पनि खत्तम हुन्छ। भनेपछि नयाँ सिस्टम बनाउनु भयो क्या, नयाँ इजरायलको रूपमा भनेर हामीले पाउँछौँ। मण्डली नयाँ इजरायल भएको छ है। अब यो डिस्पेन्सेसनलिस्ट थियोलोजीमा यो कुरा पत्याउँदैन है। त्यही भएर अहिलेसम्म उनीहरूले इजरायललाई इजरायल भनेर हेर्छ र जुन इजरायल र प्यालेस्टाइनको युद्ध छ नि होइन, त्यो फेभर गर्ने प्लस इजरायल राष्ट्रलाई फेभर गर्ने। इजरायल राष्ट्र चाहिँ होइन अहिलेसम्म पनि इजरायल हो, मण्डली हो, त्यो डिस्टिङ गर्छ क्या। हामी चाहिँ एकै हौँ भन्छौँ होइन, इजरायल अब नयाँ इजरायल चाहिँ मण्डली भयो भनेर भन्छौँ, तर त्यो कतिजनाले मान्दैन है। भनेपछि हामी सक्सेसर, जसरी प्राचीन मन्दिरको सक्सेसर मण्डली हो नि, त्यसरी नै प्राचीन इजरायलीहरूको सक्सेसर हामी उत्तराधिकारी मण्डली हो के अब है। त्यो इजरायल देश होइन अब है। अब त्यो मान्नुहोस् नमान्नुहोस् होइन, मेरो विचारमा चाहिँ त्यो हुँदै होइन हो। इजरायलको निम्ति पनि अब परमेश्वरले अब आफ्नै तरिकाले गर्दै हुनुहुन्छ, तर त्यो नाम मात्रको इजरायल हो क्या, अब नाम मात्रको है। साँचो इजरायली हामी हौँ है, हामी हौँ अब्राहमका सन्तान। जुन फिजिकल अब्राहमका सन्तान भनेर इजरायलीहरूले अहिले पनि गर्व गर्छन्, मुस्लिमहरूले पनि गर्छन्, तर त्यो उत्तराधिकारी साँचो होइन। हामी हौँ येशू क्रिस्टको कारणले होइन, येशू क्रिस्टद्वारा नै सबै जातिले आशिषित पाउनेछन् भनेर नि त्यो जाति हामी हौँ। हामी अब्राहमका सन्तान भयौँ कि अब है, हामी अब्राहमको सिड हौँ कि अब अब्राहमको वंश हौँ, हामी अब्राहमको उत्तराधिकारी हौँ, अब्राहमसँग हामी साझे उत्तराधिकारी हुन्छौँ। र हामी जेन्टाइल्स भए तापनि, हामी अन्य जाति भए तापनि हामी इजरायलको परमेश्वरसँग सम्बन्धित गर्नलाई येशू क्रिस्टले ल्याउनु भयो होइन। त्यो जैतुनको जुन कलमी बाँध्ने भनेको नि, हामी कलमी बाँधियौँ के, इजरायलको आशिषमा हामी कलमी बाँध्यौँ, हामी सहभागी र समावेश गरियौँ। हामी अझ भन्ने हो भने त येशू क्रिस्टको दुलै भयौँ के, उहाँको होइन दुला दुलै पनि कलमी बाँधिएको जस्तै हो क्या होइन। अब यो बायोलोजिकल टर्मिनोलोजीमा तपाईँलाई थाहा छ, दुलहा दुलहीको जुन इन्टिमेट हुन्छ, रिलेसन हुन्छ, तब दुलहीले दुलहाको धेरै केमिकलहरू पिउँछ क्या है। अब यो केमिकल रियाक्सन हुँदाखेरि है त्यो दुलहीले पाउँछ क्या त्यो आशिषहरू है। बाइबलमा यसरी नै चलाएको छ, त्यही भएर पावलले मिस्ट्री भनेको छ क्या है। त्यो दुलहाको डिएनए दुलहीमा जान्छ क्या, अनि त्यसको शरीर स्वभावहरू त्यस्तै त्यस्तै, अनुहारहरू पनि त्यस्तै त्यस्तै देखिन्छ। र सबैभन्दा राम्रो देखिने चाहिँ बच्चा बच्चीमा क्या, त्यसमा बुवाको पनि स्वभाव हुन्छ, आमाको हुन्छ, अनुहार पनि मिल्छ है। कतिजनाको चाहिँ कस्तो हुन्छ भने दुलहाको फेसियल स्ट्रक्चरहरू दुलहीले बिस्तारै पाउन थाल्छ, उस्तै उस्तै देखिन थाल्छ क्या दुलहा दुलहीहरू हो कि होइन, लोग्ने स्वास्नी हो। अनि साँच्चीकै त्यस्तै भएको हो क्या। हामीले क्राइस्टलाई इमिटेट गर्नुपर्ने, उहाँको स्वरूपमा बदली हुँदै जाऊ भनेको त्यो हो क्या। हामी विवाह भएपछि उहाँसँग इन्टिमेट भयौँ हामी होइन, त्यो चाहिँ अब यो यसरी नै देखाइएको छ यस सेक्सुअल सम्बन्धमा होइन। अनि हामीले उहाँमा पियौँ क्या है, अनि त्यो पिएपछि अब हामी उहाँ जस्तै, उहाँको डिएनए छ क्या हामीमा, उहाँको आरएनए छ है। भन्नुको मतलब होइन के भन्छ, दुलही चाहिँ दुलहामा इन्ग्राफ्ट गरियो क्या, त्यो केमिकल बायोलोजिकल रियाक्सन भयो, त्यसपछि दुलहीले चाहिँ दुलहाको आशिषमा सहभागी हुन्छ। अनि यो कुरा ठ्याक्कै तपाईँले होइन पत्रुसले भन्नुभएको छ, हामी उहाँको ईश्वरत्वमा सहभागी भयौँ भनेर होइन। पत्रुसमा तपाईँले पाउनुहुन्छ नि, हामी ईश्वर कहिल्यै बन्दैनौँ, भले हामीलाई ईश्वर भनिएको छ, सानो देवहरू भन्नुभएको छ येशू क्रिस्टले। येशू क्रिस्ट जस्तो हामी ईश्वर हुँदैनौँ, तर हामी पनि सानो देवहरू चाहिँ हुन्छौँ, किनभने उहाँमा शरीक भयो क्या होइन। लोग्ने होइन श्रीमतीले अघि नै भने नि को एयरको कुरा गर्यो नि होइन, अर्थात् उहाँको ईश्वरत्व हामीले पनि पिउन पायौँ, किनभने उहाँसँग हाम्रो विवाह भयो है। हामी ईश्वर हुँदैनौँ, तर उहाँको ईश्वरत्वमा हामी सहभागी हुन्छौँ। अब कुन सेन्समा त्यो बेला नै थाहा हुन्छ। भनेपछि हामीले आफैलाई नयाँ इजरायल भन्न सक्छौँ। We live in the age of fulfillment where the devil is bound and the Holy Spirit has come to anoint the church. हामी यस्तो युगमा छौँ जहाँ चाहिँ
शैतान बाँधिएको छ हैन। येशू ख्रीष्टले त्यही भन्नुभयो नि, दृष्टान्तमा भन्नुभयो त्यो बलियो मानिसलाई नबाँधिकन त्यसको घर कसरी लुट्न सक्छ, पहिला त्यसलाई बाँध्नु पर्यो के, अनि मात्र त्यसको राज्य लुट्न सक्छ। भनेपछि येशू ख्रीष्टले गर्नुभएको क्रुसमा के हो, शैतानलाई बाँध्नु हो क्या। अहिले बाँधिएको छ शैतान है, अनि एक दिन शैतान फुकाउने छ भनेको छ नि। भनेपछि अहिले जति पनि क्रिस्चियन हुन्छ त्यो सबै बाँधिएको, शैतान बाँधिएको कारणले हो। एक दिन शैतान खुस्केपछि हैन, फुकाइएपछि कोही पनि क्रिस्चियन नहुन सक्छ हैन। अब त्यो आफ्नो आफ्नो इन्टरप्रिटेसन छ त्यहाँ, तर जे शैतान बाँधिएको छ त्यसको मतलब शैतानले केही गर्न सक्दैन भनेको होइन है। यो चाहिँ एकदमै बुझ्नुपर्ने, शैतान बाँधिएको छ तर त्यसको सिक्री चाहिँ एकदमै लामो छ के, त्यो जहाँ पनि जान सक्छ, त्यति लामो सिक्री। तर सिक्री जति लामो भयो नि त्यो बाँधिएकै छ के है। अब यो के भनिएको अलिक गाह्रो छ, अप्ठ्यारो छ हैन। शैतानको शक्ति अहिले पनि छ, तर जति पनि इलेक्टेड छ तिनीहरूको हकमा चाहिँ शैतानले केही गर्न सक्दैन। इरेसिस्टेबल ग्रेस, परमेश्वरले जसलाई बोलाउनुहुन्छ शैतानले पनि रोक्न सक्दैन भनेको हो त्यो है। यो पवित्र आत्मा आउनुभयो, नयाँ इजरायलमा आउनुभयो। अब यो पनि इन्ट्रेस्टिङ छ है। पहिला येशू ख्रीष्टमा आउनुभयो, किनभने येशू ख्रीष्ट नयाँ इजरायल हुनुहुन्छ ओके न। साँचो दागको बोट म हुँ भनेको त्यही हो। दागको बोट कसलाई भन्थ्यो, इजरायललाई भन्थ्यो। तर येशू ख्रीष्टले अब म इजरायलको प्रतिमूर्ति हो के, इजरायलले जे गर्नु पर्थ्यो त्यो उहाँले गर्नुभयो, जे गर्नु पर्ने थियो त्यो उहाँले गर्नुभयो। इजरायलले जे गर्नु नपर्ने थियो उहाँले त्यो गर्नु भएन है। त्यही भएर येशू ख्रीष्ट 40 दिन 40 रात मरुभूमिमा बस्नु, किनभने इजरायलीहरू 40 दिन 40 रात बसे नि हैन मरुभूमिमा। अनि येशू ख्रीष्टले इजरायलको धेरै सिम्बोलिजमलाई पुरा गर्नुभयो। येशू ख्रीष्टले जसरी इजरायलहरूलाई शैतानले परीक्षा गरे, येशू ख्रीष्टलाई नि परीक्षा गर्नुभयो हैन। भनेपछि येशू ख्रीष्ट नयाँ इजरायलको प्रतिमूर्ति हुनुहुन्छ, अनि त्यो नयाँ इजरायलमा नै पवित्र आत्मा आउनुभएको। अब येशू ख्रीष्टमा हामी एक भएको कारणले हामी पनि अब नयाँ इजरायल भयौँ। अर्को एउटा भन्नु तपाईँलाई, यो युनियन अफ क्राइस्ट केमा लागु हुन्छ भने हेर्नु, येशू ख्रीष्ट पहिला मन्दिर हुनुभयो, त्यो मन्दिरमा हामी विवाह भयौँ के है। त्यो मन्दिरमा हामी सहभागी भयौँ र हामी पनि मन्दिर भयौँ के है। जसरी दुलाको डिएनए आरएनए पाउँछ भनेको छ नि हैन, त्यो मन्दिरमा जोडियो, इन्ग्राफ भयो र त्यो मन्दिरको कारणले त्यो जुन जोडिएको कुरा छ त्यसलाई पनि मन्दिरमा परिणत गरिदियो हैन, इन्ग्राफ भएकोले। हैन, इन्ग्राफ थाहा छ नि तपाईँलाई, यो दुईटा प्लान्टलाई बिचमा चिरेर जोडिदिन्छ र नयाँ किसिमको बन्छ नि। तर यो बाइबलीय भाषामा चाहिँ नयाँ किसिमको बन्ने होइन के, जो शक्तिशाली छ त्यो बन्छ के, येशू ख्रीष्ट जस्तै बन्छ के हामी। उहाँ मन्दिर हुनुहुन्छ, हामी पनि मन्दिर भयौँ। उहाँ नयाँ इजरायल हुनुहुन्छ, अब हामी जोडियौँ, हामी पनि नयाँ इजरायल भयौँ के। उहाँ अब्राहमको सन्तान हुनुहुन्छ, विशेष अब्राहमको सन्तान, हामी जोडियौँ, हामी पनि अब्राहमको सन्तान। उहाँ परमेश्वरमा विशेष पुत्र हुनुहुन्छ, हामी जोडियौँ, हामी पनि पुत्र भयौँ के है। तर उहाँ चाहिँ लिगल्ली, उहाँ चाहिँ वंशानुगत रूपमा भनौँ, उहाँ चाहिँ स्वाभाविक रूपमा पुत्र हुनुहुन्छ, हामी चाहिँ धर्मपुत्र बनाइयौँ, धर्मपुत्री बनाइयौँ है। धेरै इन्ट्रेस्टिङ छ है। अलि यो बाइबलको इटोमोलोजीहरू, यसलाई सिम्बोलिजमहरू तपाईँहरूले अलिक डिप गएर बुझ्नुभयो भने द्याट मेक्स अ लट अफ सेन्स के। बाइबलले के भन्न खोजेको, पवित्र आत्माले इन्सपायर गरेर त्यो शब्द किन चलाउनु भयो, त्यो उपमा किन चलाउनु भयो भने त्यसको डिप एनालाइसिस तपाईँले हैन साइन्टिफिक हिसाबले र फिलोसफिकल हिसाबले गर्नुभयो भने तपाईँले जे होस् अहिले जसरी बाइबल पढिराख्नु भएको छ त्योभन्दा नि बेग्लै बुझ्नुहुन्छ क्या है। बाइबलको लेभल हुन्छ कि तह हुन्छ, बुझ्ने तह, त्यो तहको गहिराइमा जानुभयो भने तपाईँले धेरै नयाँ किसिमले बुझ्नुहुन्छ बाइबल है। अनि त्यो साँच्चीकै बुझ्नुपर्छ। इफ यु वान्ट टु बी अ स्कलर, इफ यु वान्ट टु बी अ टिचर, इफ यु वान्ट टु बी हैन समथिङ फर गड, तपाईँले गर्नै पर्छ यो है। अनि यो गर्नलाई चाहिँ तपाईँले धेरै कुराको ज्ञान हुनुपर्छ, साइन्सको पनि ज्ञान हुनुपर्छ हैन, फिलोसफी, साइकोलोजी, धेरै किसिमको ज्ञान हुनुपर्छ, किनभने बाइबलमा सबै लोजी छ के है, सबै लोजी छ ल। त्यही भएर नयाँ इजरायल हामी हौँ, हामी अब्राहमका सन्तान हौँ, साँचो सन्तान। अनि यो सबै कुरा येशू ख्रीष्टले गर्नुभयो, त्यही भएर मण्डली नयाँ इजरायल हो। अब इजरायल देश नाम मात्रको इजरायल हो, तिनीहरू इजरायली नाम मात्रको इजरायली हो। वी आर ट्रु इजरायलाइट है। अर्को चाहिँ द सिटी अफ गड, अर्को उपमा आलङ्कारिक शब्द चलाइएको बाइबलमा सिटी अफ गड। अनि यो पनि एकदमै इन्ट्रेस्टिङ छ। परमेश्वरको सहर हो के मण्डली,
है। अनि यो चाहिँ अब अलरेडी नट येट हो है, यो चाहिँ अहिले पनि परमेश्वरको सहर हो, तर यहाँ त सबै मण्डली छैनन् छ त, स्वर्गमा छ कोही, कोही आएकै छैन, मण्डली भएकै छैन, अझै कति कन्भर्ट हुन बाँकी छ। तर यो सबै जमातलाई सिटी अफ गडको संज्ञा दिइएको छ, त्यही भएर यो अलरेडी नट येट, यो अहिले पनि सिटी अफ गड हो, तर एक दिन सिटी अफ गड जुन यरुसलेम आउनेछ भनेको छ नि प्रकाशको पुस्तकमा होइन, त्यो मेरो पिताले जुन यरुसलेम नयाँ स्वर्ग र नयाँ पृथ्वी होइन त्यो सिटी आउनेछ नि होइन, त्यो चाहिँ मानिसहरूको जमात हो। अनि त्यो चाहिँ के भन्छ मेटाफोरिकल, त्यो चाहिँ एलोगोरिकल इन्टरप्रिटेसन हो क्या, साँच्चीकै सिटी आउने होइन क्या, मानिसहरूलाई नै सिटी भनिएको है, किनभने खम्बा पनि मान्छे हो होइन, पेभमेन्ट त्यो साँच्चीकै पनि छ अभियसली, तर यो सिटी अफ गड भनेको चाहिँ जहाँ मन्दिर हुन्छ होइन, एजिकेलको पुस्तकमा होइन, त्यो मन्दिरको त्यहाँ एकदमै डिफाइन गरेको कुरा हामीले पाउँछौँ। जे होस् यो स्वर्गबाट आउँछ अनि यसको धेरै पक्षहरू हुन्छ यो सिटीको, यो चाहिँ एकदमै ठुलो ग्यादरिङ हो ह्युमनको, द लार्जेस्ट नोन कमिङ टुगेदर अफ ह्युमन इज अ सिटी होइन, सो द चर्च इज अ सिटी इन रेभलेसन इज इमेन्स। यो चाहिँ मण्डली जुन प्रकाशको पुस्तकमा सहरको रूपमा आउँछ त्यो चाहिँ एकदमै व्यापक हुन्छ, एकदमै भयङ्कर हुन्छ, एकदमै ठुलो हुन्छ, र त्यसमा चाहिँ सबै इलेक्टेड, अब कति होला मान्छेले गर्नै नसक्ने है, कति छ कति छन् के होइन, उता आदमदेखि लिएर यता संसारको अन्तिम इलेक्टसम्म त अरबौँ खरबौँ हुन्छ मान्छे हो कि होइन, त्यति मान्छेहरूको जमात आउँदाखेरि कस्तो हुन्छ है, कति सङ्ख्याहरू भनेपछि यो चाहिँ एकदमै ठुलो मल्टिट्युड हुन्छ, यो गन्नै नसक्ने। अनि यो सिटी चाहिँ किन भनेको चाहिँ त्यहाँ फाउन्डेसन छ, त्यहाँ गेट छ, अनि अर्को इन्ट्रेस्टिङ कुरा प्रकाशको पुस्तकमा हेर्नु भने त्यहाँ चाहिँ नदी बगिरहेको, परमेश्वरको सिंहासनबाट नदी, अनि त्यो तपाईँले एजिकेलको पुस्तकमा नि पाउनुहुन्छ त्यो नदी बगेको होइन, त्यो नदी बगि नै रहन्छ, त्यहाँ अनि रुखहरू हुन्छ, त्यहाँ माछाहरू हुन्छ, प्रशस्तता हुन्छ, अनि त्यो रुखका पातहरूले चाहिँ जाति जातिहरूलाई चङ्गाई गर्ने काम होइन, हिलिङ गर्ने काम हुन्छ भनेर, अनि धेरै इन्ट्रेस्टिङ छ। अनि यो सिटी अफ गडको रूपमा पनि मण्डलीलाई देखाएको हामी पाउँछौँ। अनि तपाईँले थाहा छ कि छैन, महान विद्वान अगस्टिनले यही एउटा किताब लेख्नु भएको छ, द सिटी अफ गड होइन, अनि उहाँले यसको बारेमा धेरै व्याख्या विश्लेषण गर्नुभएको हामीले पाउँछौँ। जब मण्डली खत्तम भइरहेको थियो, जब रोमीहरूले रोमलाई यसरी बार्बेरियनहरूले होइन, यो जर्मनको विशेष गरी बार्बेरियनहरू र अरू जातिहरूले रोमलाई अट्याक गरिरहेको थियो, जब रोमलाई उनीहरूले नाश गरे है, यो अगस्टिनको समयमा रोम चाहिँ त्यति बेला क्यापिटल थियो होइन, त्यति बेला पोप बस्ने होइन एकदमै ठुलो भव्य सहरलाई नै उनीहरूले नाश गरेका थिए। त्यो नाश गर्दाखेरि सबैजना हैरान भए, डिप्रेस भयो। त्यसपछि उता एन्टोनी होइन के भन्छ यो भल्गेट है, भल्गेटको समयतिर यो के भन्छ भल्गेट हो कि को हो, जस भल्गेटै हुनुपर्छ है, ठ्याक्कै मैले बिर्सेँ, जे होस् उसलाई उत्साह दिनको निम्ति यो सिटी अफ गड चाहिँ अगस्टिनले लेख्नु भएको थियो, किनभने डिप्रेस भएको थियो, मण्डली नै खत्तम भयो, अब के गर्ने, मण्डली नै खत्तम हुन्छ भने हाम्रो आशा के हो भनेर एकदमै डिप्रेसनमा बसिरहेको थियो। अनि अगस्टिनले यो लेखेपछि सबैमा उत्साह आयो क्या, वास्तविक रूपमा मण्डली भनेको त के भन्छ सिटी अफ गड भनेको त त्यो रोम होइन रहेछ कि, सिटी अफ गड भनेको त एकदमै परमेश्वरको इलेक्टहरूको सङ्गठन समाज रहेछ, जुन चाहिँ यहाँ पनि छ तर त्यो आउनेवाला पनि छ। अनि त्यो सहर चाहिँ के भन्छ एकदमै रोजी हुँदैन क्या, त्यो एकदमै गुलाबले भरिएको हुँदैन, एकदमै टेन्सन प्रब्लम समस्याहरू हुन्छ, र एक दिन चाहिँ त्यो साँच्चीकै कन्ज्युमेट हुन्छ भनेर चाहिँ महान विद्वान अगस्टिनले त्यो लेखेपछि धेरैजनामा चाहिँ आशा पलाएको, त्यस्तो खत्तम अवस्थामा, त्यस्तो डिप्रेसिङ अवस्थामा, रोमलाई आगोले जलाइदिएको अवस्थामा पनि त्यो अवस्था चाहिँ गरेको हामीले पाउँछौँ। अनि यो न्यू जेरुसलम है, न्यू जेरुसलम भनेर पनि भन्छ, जुन आकाशबाट आयो, नयाँ स्वर्ग र नयाँ पृथ्वी होइन, अनि जुन यरुसलेम छ नि अहिलेको इजरायलको यरुसलेम, त्यो यरुसलेम भन्दा नि भव्य यरुसलेम। अनि यो सबै चाहिँ मण्डलीलाई प्रयोग गरेको है, मण्डली नै सिटी अफ गड हो भन्ने कुरामा हामी बुझ्न सक्छौँ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ द हाउस अफ गड है,
अब यो खास हाउस होल्ड हुनुपर्ने हो। नेपालीमा चाहिँ घराना, परमेश्वरको घराना भन्न चलाइएको छ। अनि हिब्रूको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि मोसा चाहिँ परमेश्वरको सबै घरानामा दास थिए, तर येशू ख्रीष्ट परमेश्वरको घरानामा पुत्र हुनुहुन्छ भनेपछि मोसाभन्दा महान, उहाँको अधिकार मोसाभन्दा महान, किनभने उहाँ पुत्र उत्तराधिकारी हुनुहुन्छ है। अनि यो परमेश्वरको घराना हो मण्डली, कि संसारको उत्पत्तिदेखि आदमको समयदेखि लिएर अन्तिम इलेक्टसम्म सबैलाई घरानाको रूपमा देखाइएको छ। अनि त्यो घरानाको पिता परमेश्वर हुनुहुन्छ, पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, त्यसको दास मोसा हुनुहुन्छ, त्यसको अब उत्तराधिकारी भनौँ अब्राहम हुनुहुन्छ, हो कि हैन। अनि जति पनि अगमवक्ता प्रेरितहरू सबै उत्तराधिकारी हो हैन। त्यही कुरा भन्नुभयो नि येशू ख्रीष्टलाई हैन, यूहन्ना र याकुबले, कि तपाईँ आफ्नो महिमामा हुँदा एकजना दायाँ हातमा एकजना बायाँ हातमा हैन बसाल्ने अनुमति दिनुहोस् भनेर हैन। भनेपछि यो घर हो के, यो परिवार हो। हामी एउटा ठुलो परिवारको कल्पना गरिरहेका छौँ मण्डली भनेको। त्यो परिवारमा लाखौं अरबौं संख्यामा मानिसहरू छन् है। यो चाहिँ परमेश्वरको घराना हो। अनि जति पनि क्रिस्चियन हुन्छन्, इलेक्टेड छन्, ती सबै त्यो घरानाको सदस्यहरू हुन्छन्। जतिजना पनि प्रभु येशूमा साँचो रूपमा बप्तिस्मा भएको छ र साँच्चीकै उहाँलाई विश्वास गरेका छन्, उहाँका चुनिएकाहरू सबैजना त्यो घरको सदस्य हुन्छ, त्यो देशको नागरिक हुन्छ भने जस्तै हो है। अनि परमेश्वर चाहिँ पिता हुनुहुन्छ त्यो घरको हैन, उहाँ चाहिँ मूली हुनुहुन्छ, घर धनी भनौँ हैन, उहाँको उत्तराधिकारी पुत्र हुनुहुन्छ, अनि उहाँ चाहिँ पवित्र, अनि उहाँ चाहिँ धर्मी हुनुहुन्छ है। अनि त्यही भएर हामीले घर मूलीलाई दिनुपर्ने आदर र महिमा दिन सक्छौँ। अनि हामी एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ हामी के भन्छ बालमा बस्ने होइन क्या है, परमेश्वरको घरमा बालमा बसेको जस्तो होइन, हामी पनि उत्तराधिकारी भएर बस्छौँ क्या। त्यही भन्नुभयो येशू ख्रीष्टले हैन, म मेरो पिताको घरमा गइरहेको छु र म गएपछि फेरि पनि तिमीलाई लिन आउनेछु, मैले मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, यदि त्यो नभएको भए मैले भन्ने थिएँ र म जान्छु र तिमीलाई लिन आउँछु है। भले त्यहाँ दुलहीको रूपमा भनिएको हो त्यो कन्टेक्स्ट हैन, तर पनि हामी चाहिँ उहाँको घरमा हैन। अब अघि नै भने दुई किसिमले नै हुन्छ साँच्चीकै, एउटा दुलहीको रूपमा, एउटा उहाँको छोराछोरीको रूपमा है। भनेपछि परमेश्वरको घरानामा हामीले उहाँको आदर गर्नुपर्छ। अनि मण्डली जानु भन्नै उहाँको घरानाको सदस्य भएर उहाँको घरमा गएर उहाँलाई आराधना महिमा चढाउनु पनि हो। त्यो चाहिँ सानो रूप हैन, त्यो ठुलो कस्मोलोजिकल रूपको माइक्रो रूप हुनसक्छ है। अब तपाईँहरूले यो के भन्छ, अब यो रेफरेन्सहरू बाइबल रेफरेन्सहरू पल्टाउने धेरै समय जान्छ हैन, तपाईँहरूले आफैले अब खोज्नु होला त्यो। तपाईँहरू सबै बाइबल कलेजको विद्यार्थीहरू हुनुहुन्छ हैन, तपाईँहरूलाई इसारा नै काफी हुन्छ, कतिपल्ट बुझ्नेलाई इसारा काफी छ भनेर। त्यही भएर यो अब रेफरेन्सहरू आफै खोज्नु होला है त। यो घरको रेफरेन्स हैन, घराना शब्द चलाइएको कुरा हैन, यो हाउस होल्ड ओइको शब्द ग्रिकमा हैन, धेरै इन्ट्रेस्टिङ छ। ल अर्को चाहिँ चलाइएको चाहिँ द पिलर एन्ड ग्राउन्ड अफ ट्रुथ है। मण्डलीलाई द पिलर एन्ड ग्राउन्ड अफ ट्रुथ पनि भनिएको छ। यो जसरी पावलले भने नि कि पत्रुस, याकुब र यूहन्ना चाहिँ मण्डलीका खम्बाहरू हुन् भनेको छ नि, हो कि हैन। खम्बाले के गर्छ, पिलरले सत्यताको पिलर हो के, खम्बाले त्यसको वेट थाम्ने गर्छ क्या। अनि यरुशलेम मण्डलीको अगुवाहरू 3 जनालाई चाहिँ पावलले खम्बाहरू भनेका थिए। त्यही भएर यो सत्यको खम्बा हो मण्डली है। द पिलर विच इज सपोर्टेड बाई द ग्राउन्ड इज द चर्च। पिलर जसलाई चाहिँ ग्राउन्डले हैन, जगले जुन थाम्छ नि पिलरलाई, हो त्यो चाहिँ हो मण्डली। त्यसरी पनि चलाइएको छ। अनि यो यसले के गर्छ त भन्दाखेरि यो पिलर र ग्राउन्ड अफ ट्रुथले चाहिँ संसारमा सत्यको अभ्यास गर्ने, सत्यको प्रदर्शन गर्ने र सत्यको
प्रोपोगेसन गर्ने काम चाहिँ गर्छ है। मण्डलीले, संसारमा मण्डलीले डिफाइन गर्छ कि वाट इज ट्रुथ भनेर। जुनैसुकै अरू धर्मले डिफाइन गरेर पनि त्यसको अन्तिम निर्णायक है चाहिँ बाइबल हो, र मण्डलीले त्यो बाइबलको कुरालाई थाम्ने काम गर्छ, बाइबलको कुरालाई अरू सामु पुर्याउने काम गर्छ है। त्यही हुनुभयो येशू ख्रीष्टले, तिमीहरू संसारको नुन हौ, पृथ्वीका नुन हौ, संसारको ज्योति हो भनेको त्यही हो कि हामीले चाहिँ सत्यलाई रिफ्लेक्ट गर्ने गर्छौँ क्या। जसरी सूर्यको प्रकाशलाई चन्द्रमाले रिफ्लेक्ट गर्छ नि, हो त्यसरी नै हामीले बाइबलको कुरा, परमेश्वरको प्रकाशलाई रिफ्लेक्ट गर्ने र सत्यको खम्बा भएर हैन सत्य के हो भनेर देखाउने। किनभने बाइबल सत्य छ, येशू ख्रीष्ट सत्य हुनुहुन्छ भने, बाटो सत्य र जीवन हुनुहुन्छ भने, त्यो सत्यलाई उजागर गर्ने, त्यो सत्यलाई अभ्यास गर्ने र त्यो सत्यको वकालत गर्ने काम मण्डलीले गर्नुपर्छ। त्यही हो ट्रुथ भनेको है। अरू ट्रुथहरू पनि छन् हैन। अब कतिवटा ट्रुथहरू यो विवाहको बारेमा के भन्छ हैन, फ्यामिलीको बारेमा के भन्छ, त्यो सबै ट्रुथलाई डिफाइन चाहिँ मण्डलीले गर्नुपर्छ। अनि त्यो मण्डलीले त्यतिकै गर्नु हुँदैन फिलोसफीको आधारमा होइन, बाइबलीय आधारमा है। हामीसँग ठुल्ठुलो म्युजिकहरू हुनसक्छ, मण्डलीमा ठुलो भवन हुनसक्छ, धेरै जमात हुनसक्छ, तर त्यसमा सत्य छैन भने त्यो मण्डली हुँदैन है। चर्चको प्रमुख कुरा नै सत्यको भाँडो हो के चर्च, सत्यको डिपोजिटरी हो है, सत्यलाई डिपोजिट गर्ने के, सत्यको खम्बा हो मण्डली है। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। अनि बाइबलमा यसरी पनि चलाइएको हामीले पाउँछौँ। ल अब फाइनल एउटा द होली नेसन, अ होली नेसन। द चर्च इज द होली नेसन, जस्ट लाइक द चर्च इन इजरायल वाज द होली नेसन हैन। इजरायललाई जसरी परमेश्वरले होली नेसन भन्नुभयो, वी आर नाउ द सक्सेसर अफ द्याट होली नेसन है। टेम्पलमा पनि त्यस्तै हो, अघि कुरा गरेको हैन। हामी चाहिँ रियल टेम्पल, अब साँचो टेम्पल सक्सेसर भयौँ। हाउस होल्ड पनि पुरानो नियममा इजरायलमा त थियो, अब हामी पनि सक्सेसर भयौँ, त्यसको सदस्य भयौँ। अब होली नेसन पनि त्यही हो, हामी होली नेसन हौँ है। अनि यो 1 पत्रुस 2:9 चलाइएको छ हैन, कि तिमीहरू राजकीय पुजारी, पवित्र जाति हो भनेर, हो कि न। भनेपछि हामी चाहिँ होली नेसन हो। अब जसरी इजरायल हैन, त्यही भएर कभिनेन्ट थियोलोजी इन्ट्रेस्टिङ छ क्या। जसरी पुरानो नियममा इजरायलहरू होली नेसन थिए, त्यसरी नै हामी पनि अब होली नेसन हो। हामी उत्तराधिकारी पनि हौँ, त्यसको सहभागी पनि हौँ है। अनि यो होली नेसन र होली वार भनेर चाहिँ धेरै यो मुस्लिमहरूले चलाउँछ। जिहाद भन्ने शब्द त्यहीँबाट आएको, होली वार। यो चाहिँ परमेश्वरको युद्ध हो भनेर चाहिँ उनीहरूले, अल्लाहको युद्ध हो भनेर, अनि उनीहरू चाहिँ आफैलाई पवित्र जाति, होली नेसन भनेर चाहिँ भन्दछन् है। तर वास्तवमा होली नेसन क्रिस्चियनहरू हुन्। वास्तवमा हामीले त्यो होलीनेस पाएका हौँ, तर त्यो होलीनेस चाहिँ एलियन हो क्या है। एलियन भनेको चाहिँ बाहिरी हो, हामीले आफैले प्राप्त गरेका होइन। हामी येशू ख्रीष्टसँग सहभागी र समावेश र हाम्रो युनियन र इन्टिमेसनले गर्दाखेरि है, इन्टिमेसनले गर्दाखेरि हामी होली भएका हौँ। त्यो चाहिँ हाम्रो होइन, त्यो चाहिँ गिफ्ट हो है, होलीनेस। कि हामी होली नेसन भएका होइनौँ कि बनाइएका हौँ, ठहर्याइएका हौँ। यो सबै कुरा प्रभु येशूको क्रुसको कारणले भएको हामीले पाउँछौँ है। किनभने त्यो परमेश्वर जो होली परमेश्वर हुनुहुन्छ, होली परमेश्वर हामीसँग सम्बन्धित हुन आउनुको पछाडि र त्यसको जिम्मेवारी प्रभु येशू नै हुनुहुन्छ। प्रभु येशूले नै हामीलाई प्रभुको, परमेश्वरको, होली परमेश्वर हैन, द होली वान अफ इजरायल भन्छ नि, उहाँमा सम्बन्धित गर्नुभएकोले हामी पनि होली भयौँ के है। त्यसरी चाहिँ भएको हामीले पाउँछौँ। भनेपछि पुरै मण्डली अब होली नेसन हो। अनि यो होली नेसन भएकोले अब हामीले जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हौ भन्ने जुन चुनौतीपूर्ण वचन छ त्यो लागू हुन्छ है। परमेश्वर पवित्र हुनुभएकोले हामी पनि आफ्नो जीवनको सबै आचरण, बोली व्यवहार, जीवनको सबै ढाँचामा
पवित्र हुँदै जानुपर्ने चुनौती हामीमा छ है। ल अब यो अरू पनि छन् हैन, दुई तीनटा कुराहरू, तर के भन्छ अहिलेलाई चाहिँ यतिकै राखौँ होला हैन। अरू प्रमुख चाहिँ यिनीहरू नै हो। मैले कतिवटा भने द बडी अफ क्राइस्ट, द ब्राइड अफ क्राइस्ट, द फ्लक अफ क्राइस्ट, द स्पिरिचुअल टेम्पल, द न्यू इजरायल, द सिटी अफ गड, द हाउस अफ गड, द पिलर एन्ड ग्राउन्ड अफ द ट्रुथ, द होली नेसन हैन। 1 2 3 4 5 6 7 8 9 मेटाफरहरू भने हैन। अब यसमा अब के भन्छ जाति पनि आउँछ। भले जाति त अब जाति मिलेर नेसन बन्ने हो हैन। भाषा जाति हैन सबै कुरा आएर बन्ने हो। त्यही भएर यो 9टाले चाहिँ जे होस् बाइबलमा भएको मण्डलीको उपमाहरू र मण्डलीको आलङ्कारिक शब्दहरूलाई सायद क्याप्चर गर्छ, सबैलाई गर्छ। अब भले अब डिटेलमा जान चाहनुहुन्छ भने अझै कतिवटाहरू छन् हैन, तर यीहरूले चाहिँ अवश्य पनि त्यो क्याप्चर गर्छ। सो इन कन्क्लुजनमा के भन्छौँ भने चर्च इज नट अ सेकुलर इन्स्टिट्युसन के, चर्च इज अ डिभाइन इन्स्टिट्युसन। यो चाहिँ परमेश्वरको रखवालामा, परमेश्वरको अनुगमनमा र परमेश्वरको सम्बन्धमा भएको संस्था हो क्या, इन्स्टिट्युसन हो। एन्ड दिस इज नट एन अप्सनल सोसाइटी वी मे चुज हैन। यो चाहिँ अप्सनल होइन क्या यो हैन, तपाईँले चाह्यो भने बस्ने, नचाह्यो भने बस्ने त्यो होइन, बट वी मस्ट बिलोङ टु इट हैन। यसमा हामी हुनै पर्छ, यसको सदस्य हामीले लिनै पर्छ हैन। त्यही भएर पावलले भन्नुहुन्छ हाम्रो नागरिकता स्वर्गमा छ है। हामी नागरिक भइसक्यौँ स्वर्गका भनेर, हामीले नागरिकता पायौँ क्या त्यहाँको है। अनि तपाईँलाई थाहा छैन यो मुक्ति घुम्न सक्दैन भनेर यहाँबाट नि सिद्ध हुन्छ क्या। तपाईँले नेपालको नागरिकता लिएपछि त्यो नागरिकता नेपालको सरकारले खोज्न सक्छ तपाईँबाट? सक्दैन क्या। त्यो त जन्मसिद्ध हो क्या होइन। खोसे तापनि तपाईँ नेपाली नै हुन्छ क्या होइन र, खोज्नै सक्दैन नि। तपाईँ त जन्मसिद्ध नेपाली नागरिक हो, त्यो त तपाईँको नैसर्गिक अधिकार हो होइन र। हामी पनि परमेश्वरको नागरिक भइसक्यो कि। परमेश्वरको नागरिक भनेको बुक अफ लाइफमा हाम्रो नाम लेखिसक्यो। अब उहाँले कहिल्यै मेटाउनुहुन्न क्या, कहिल्यै मेटाउनुहुन्न है। अब तपाईँले इटोमोलोजी हेर्नुभयो भने अझ इन्ट्रेस्टिङ के छ भने इजरायलमा जब एकचोटि लेखिन्छ नि त्यो मेटाउनै सक्दैन क्या है। स्क्राइबहरूले मेटाउनै सक्दैन। त्यो मेटाउनलाई के गर्नुपर्छ, त्यो पाना नै च्याप्नुपर्छ क्या। त्यति बेला कुनै पनि त्यस्तो मेटाउने इरेजर छैन क्या। त्यही भएर परमेश्वरले जब त्यो नाम लेख्नुहुन्छ, तपाईँको नागरिकतामा दर्ता गर्नुहुन्छ, तपाईँको वर्तमान भूत र भविष्य सबै थाहा भएर लेखेको हो क्या तपाईँको पापको बावजुद पनि लेख्नु भएको क्या उहाँले है, बुझ्दै हुन्छ नि है। त्यही भएर हामी नागरिक भइसक्यौँ स्वर्गका है। अब हाम्रो नागरिकता त्यहाँ भइसक्यो। त्यो जब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ त्योभन्दा अगाडि नै लेखिएको थियो, हामीले चाहिँ त्यति बेला रियलाइज गऱ्यौँ है। भनेपछि वी आर कन्भर्टेड इन्टु चर्च एन्ड कल इन्टु इट। हामीलाई चाहिँ परमेश्वरले मण्डलीमा सदस्य हुनको निम्ति बोलाउनु भएको है, दृश्य मण्डलीमा। हामी अब पछि दृश्य अदृश्यको कुरा गर्छौँ। मिलिटरी चर्चमा हैन, हामी अब चर्च येट टु बी बोर्न, चर्च ग्लोरिफाइडको नि कुरा गर्छौँ हैन। टु बी वान विथ क्राइस्ट इज टु बी वान विथ हिज बडी। येशू क्रिस्टमा एक हुनु भन्ने उहाँको मण्डलीको अर्थात् उहाँको देहको अङ्गमा सहभागी हुनु हो कि, एक हुनु हो है। बुझ्नुभयो नि। येशू क्रिस्टमा एक पनि हुन्छ हामी क्रिस्चियन भएपछि, प्लस उहाँको जुन देह छ मण्डली, त्यो मण्डलीको सदस्य पनि बन्छौँ, उहाँको मन्दिरको इँटा पनि बन्छौँ भनेको क्या। बुझ्नुभयो नि। अनि कनेक्सन हुन्छ नि होइन, टाउको र शरीरको कनेक्सन नर्भ्स सिस्टमहरूले गर्छ नि, मोटो न्युरोनहरूले होइन इन्फर्मेसन पठाउने है। त्यही भएर हाम्रो सञ्चार हुन्छ, येशू क्रिस्टसँग सम्बन्ध हुन्छ, यसमा इन्फर्मेसन ट्रान्सफर हुन्छ होइन। ब्रेन हुन्छ यसमा, ब्रेनले गर्छ भनेपछि हाम्रो सम्बन्ध जहिले पनि है। एउटा कुरा भन्नु तपाईँलाई इन्ट्रेस्टिङ कुरा, यो क्रुस छ नि, क्रुस है, क्रुसलाई तपाईँले देखिराख्नु भएको छ नि क्रुस। यो क्रुस एकदमै इन्ट्रेस्टिङ छ क्या। यो क्रुसले के देखाउँछ भने तपाईँको भर्टिकल है, भर्टिकल भनेपछि यस्तो होइन, होरिजेन्टल यस्तो होइन, भर्टिकल सम्बन्ध पनि हुन्छ अरे तपाईँको येशू क्रिस्ट र तपाईँको व्यक्तिगत भर्टिकल सम्बन्ध, प्लस
तपाईको मण्डलीसँग होरिजेन्टल सम्बन्ध हुन्छ अरे के कति इन्ट्रेस्टिङ तरिकाले कसले हो भने एकदमै इन्ट्रेस्टिङ लाग्यो के मलाई हामी स्वर्गमा हाम्रो कनेक्सन येशू ख्रीष्टसँग भर्टिकल हुन्छ रे अनि होरिजेन्टल्ली चाहिँ हामी मण्डलीसँग एउटा मण्डली र अर्को मण्डलीसँग अर्थात् एउटा विश्वासी र अर्कोसँग सम्बन्ध छ त्यसरी बनेको रे के क्रस है भनेपछि यो क्रसको एकदमै ठुलो मिनिङ छ है परमेश्वरले हाम्रो सम्बन्ध येशू ख्रीष्टले हाम्रो सम्बन्ध परमेश्वरसँग जोडिदिनु भयो प्लस हामी नयाँ गरी जन्मेपछि मण्डलीमा पनि आउँछौँ अनि मण्डलीसँग नि हाम्रो सम्बन्ध हुन्छ है भनेपछि ठाडो र तेर्सो भर्टिकल र होरिजेन्टल सम्बन्ध स्थापना हुन्छ जुन चाहिँ क्रसले चाहिँ एकदमै राम्रोसित त्यसको राम्रो सिम्बल चाहिँ भएको हामीले पाउँछौँ सो त्यसैले मेम्बरसिप विथ द चर्च इज डिफ्याक्टो के त्यो हुनैपर्छ है डिफ्याक्टो भनेको अनिवार्य हुनैपर्छ तपाईँ क्रिस्चियन बन्न सक्नुहुन्न जबसम्म तपाईँ कुनै चर्चको मेम्बर हुनुहुन्न अब यो लोकल चर्च भनेको होइन है यो येशू ख्रीष्टको साँचो मण्डली एउटा मण्डलीको सदस्य भनेको त्यही भएर देयर इज नो सेल्भेसन विदाउट द चर्च भनेको साँच्चीकै हो तर त्यसलाई क्याथलिकहरूले बुझेको जस्तो होइन है तपाईँ अब के भन्छ स्थानीय मण्डलीको सदस्य नभए पनि तपाईँ क्रिस्चियन त हुन सक्नुहुन्छ नि होइन कतिजना त त्यसरी नै भएका होलान् होइन तर तपाईँ भिजिबल चर्च येशू ख्रीष्टको साँचो मण्डलीको सदस्य भयो भने तपाईँ क्रिस्चियनै हुँदैन क्या है बुझ्दै हुन्छ नि मान्छेले बनाएकोबाट त चर्च छोडेर यताउति जान्छ मान्छेहरू त्यो अर्कै कुरा भयो तर यहाँ साँचो मण्डलीको कुरा गर्दैछौँ है त्यही भएर यो चाहिँ गर्नै पर्छ एक्ट्स 2:42 मा वी सी अल बिलिभर्स ग्यादर अन्डर द अपोस्टल टिचिङ दे डिड नट गो अफ इन देयर इन्डिभिजुअल डाइरेक्सन दे कम टुगेदर त्यही भएर त्यहाँ चाहिँ युनिटी थियो एकअर्कासँग साझेदारी थियो अनि सबैको सम्पत्ति साझा थियो त्यही भएर आफ्टर पेन्टिकोस्ट दे कन्टिन्यू टु डु दिस यो चाहिँ भइरहेको नै पाउँछौँ अनि हिब्रूको लेखकले भन्छ यो परमेश्वरको सङ्गति नजाने कतिजनाको बानी हुन्छ तर हामी चाहिँ एकअर्कासँग नछोडौँ सङ्गतिमा भनेर चाहिँ भनेको चेतावनी हामीले हिब्रूमा पाउँछौँ है कतिजनाको सङ्गति नजाने बानी हुन्छ भने है त्यही भएर हामी चाहिँ एकअर्कासँग बस्नुपर्छ मिलेर र एकअर्कासँग सङ्गति गर्नुपर्छ र एकअर्काको अधिकारको मातहतमा बस्नुपर्छ होइन अगुवाहरूको मातहतमा बस्छ तिनीहरूको अनुसरण गर भनेर अनि एकअर्काले हामीले सबमिट गर्छ वी मस्ट सबमिट टु वान अनदर एकअर्काको अफिसमा एकअर्कालाई भ्यालु दिने प्रेममा सङ्गतिमा बस्ने होइन यी सबै कुराहरू चाहिँ हामीले गर्नुपर्छ अनि वी आर कमान्डेड टु प्रे फर द प्रिचर्स एन्ड प्रमोट द चर्चेस एडिफिकेसन एकअर्काको आत्मिक वृद्धिको लागि एन्ड पर्सिभियर इज युनिटी र त्यो जुन सम्बन्ध छ एकता त्यो एकता पवित्र आत्माको एकतालाई कायम गर्नुपर्छ त्यो डिनोमिनेसन इन्टरडिनोमिनेसन सबै कुरालाई कायम गर्नुपर्छ यो इक्युमेनिकल स्पिरिटलाई पनि जोगाइराख्नुपर्छ होइन एउटा डिनोमिनेसनले अर्को डिनोमिनेसनलाई कुनै पनि आधारमा त्यस्तो चोट पुर्याउनु हुँदैन होइन भलै अब आर्ग्युमेन्टहरू हुनुपर्छ सिद्धान्तको होडबाजीहरू त्यसको सिद्धान्तको चर्चा तर्कहरू हुनुपर्छ तर यो सबै हामी सिद्धान्तमा गर्छौँ हामी कहिले पनि मान्छेलाई घृणा गर्दैनौँ क्या है घृणा गर्नु हुँदैन अब उसको सिद्धान्तलाई घृणा गर्न सक्नुहुन्छ उसको विचारलाई घृणा गर्न सक्नुहुन्छ तर मान्छे नै हो परमेश्वरले जसलाई चुन्नु भएको छ त्यसलाई घृणा गर्नुहुन्छ अब त्यो पेन्टिकोस्टल चर्चमा नि हुन्छ ब्याप्टिस्टमा नि हुन्छ प्रेस्बिटेरियनमा हुन्छ त्यो क्याथोलिकमा नि हुनसक्छ त्यो अर्थोडक्समा नि हुनसक्छ हामी उनीहरूको सिद्धान्तलाई घृणा गरौँला तर मान्छेलाई घृणा गर्यो भने चाहिँ त्यो चाहिँ एकदमै अबाइबलीय हुन्छ बुझ्दै हुन्छ नि है त्यही भएर वी आर कमान्डेड टु प्रे फर द प्रिचर्स होइन अनि यो चाहिँ हामीले एकअर्कालाई प्रार्थना गर्नुपर्छ प्रिचरहरूको लागि पनि अनि इन फिलिपियन्स वी आर एक्सपेक्टेड टु स्ट्राइभ टुगेदर फर द फेथ अफ द गस्पल अनि यो फिलिपीको मण्डलीमा तपाईँले पाउनुहुन्छ एकअर्काको निम्ति त्यो विश्वासको निम्ति हामी चाहिँ एकदमै मिलेर बस्नुपर्ने है त्यही भएर चर्च इज नट अ भोलेन्टरी सोसाइटी इट इज अ डिभाइन इन्स्टिट्युसन है चर्च चाहिँ भोलेन्टरी सोसाइटी होइन यो चाहिँ ईश्वरीय इन्स्टिट्युसन हो भनेर चाहिँ भनेको कुरा हामीले पाउँछौँ है अब तपाईँहरू किताब पढ्न चाहनुहुन्छ भने अब क्याल्भिनको इन्स्टिट्युटमा पढ्नुहोस् यो हर्मन बाबिङकोमा पनि छ होइन यो कुराहरू अनि मसँग भएको चाहिँ यो क्लाउनी इपी क्लाउनीको छ द चर्च भन्ने त्यसपछि ब्यानरम्यानको पनि छ के अरे द चर्च अफ क्राइस्ट होइन अनि काइपरको पनि छ द ग्लोरियस बडी अफ क्राइस्ट अनि मेरो प्रोफेसर डोनाल्ड मेक्लाउडको प्रायोरिटिज फर द चर्च पनि छ
तपाईहरु पढ्न चाहनुहुन्छ भने यो किताबहरु एकदमै हेल्पफुल हुन्छ यो विषयमा। ल आजलाई हामी यतिकै गरौँ। अर्को पाली हामी द मेम्बरशिप अफ द चर्च है यो चर्चको सदस्यताको बारेमा हामी पढ्ने छौँ। ल आजलाई यति नै गरौँ। तपाईहरुको प्रश्न छ भने तपाईहरुले भन्न सक्नुहुन्छ। एनी क्वेसन क्युरी हैन केही सजेसन केही अनुभव केही डिस्कसन या केही तपाईहरुलाई भन्नुपर्ने चित्त नबुझेको या धेरै चित्त बुझेको या अचम्म लागेको केही छ भने तपाईहरुले भन्न सक्नुहुन्छ यो समय। नत्र भने हामी प्रार्थना गरेर छुट्टिनु पर्ला। केही छैन भने यस मेटाफोरहरु एकदमै खतरा इतिहास हुँदै थाहा थिएन, अहिले चाहिँ थाहा भयो। तर यो न्यू इजरायलको कन्डिसनमा अस्ति नै मैले सोचाला भनेको थिएँ नि हैन, पावलले कतिपटक पहिला यो यहुदीहरूलाई त्यसपछि मात्र अन्य जातिलाई भन्ने कुरा गर्दाखेरि त्यहाँनिर डिस्टिङले छुट्टाएको जस्तो लाग्छ कि त्यसलाई कसरी क्लियरिफाई गर्ने? त्यो डिस्टिङसन चाहिँ के भन्छ हामीले पुरानो नियममा नै पाउँछौँ हैन। अनि नयाँ नियममा भन्दा नि विशेष गरी येशू ख्रीष्टले भन्नुभएको कुरामा पाउँछौँ। एकजना स्त्री आउँछ नि येशू ख्रीष्टकोमा अनि मेरो छोरा बिरामी भयो हैन निको पारिदिनुस् भन्दाखेरि येशू ख्रीष्टले त्यहाँ एकदमै अचम्मको कुरा भन्नुभएको छ के हैन। छोराछोरीहरूको रोटीलाई लगेर कुकुरहरूको अगाडि फालिदिनु उचित हुँदैन भन्छ। अनि त्यो स्त्रीले के भन्नुहुन्छ, कुकुरहरूले पनि मालिकको टेबलबाट खसेको खान्छ भन्छ नि हैन। अनि त्यो विश्वास देखेर येशू ख्रीष्ट एकदमै अचम्ममा पर्नुहुन्छ हैन। भनेपछि त्यो डिस्टिङसन चाहिँ के भन्छ येशू ख्रीष्टमा पनि थियो, किनभने इजरायलीहरु पहिला हुन् के है करार पाउनेमा परमेश्वरको आशिष पाउनेमा हैन। तर त्यो पोजिटिभमा मात्र हैन नेगेटिभमा पनि छ के। फेरि नेगेटिभमा पनि भनेको छ इजरायलमा पहिला आशिष आउँछ भने इजरायलमै पहिला श्राप आउँछ के फेरि हो कि हैन। भनेपछि त्यो डिस्टिङसन भए तापनि त्यो डिस्टिङसन नेगेटिभ सेन्समा प्रयोग गरेको छैन। हो हामी सुसमाचार पाउनेमा दोस्रो हौं। येशू ख्रीष्ट पनि इजरायल भन्दा वरिपरि कहीँ जानु भएन, कहिलेकाहीँ अपवादको रूपमा मात्र उहाँले अन्य जातिलाई सहायता गर्नुभयो र उहाँले पनि त्यही भन्नुभयो, म इजरायलका हराएको भेडाहरूको निम्ति मात्र पठाइएको र उहाँले चेलाहरूलाई पठाउनु हुँदा पनि उहाँले त्यही भन्नुभयो कि इजरायल बाहिर नजाऊ तिमीहरू हो कि हैन। भनेपछि अनि उहाँ तपाईले के भन्छ पावलको मिनिस्ट्री हेर्नु भने पावल एकैचोटि अन्य जातिकोमा गएन। भले पावल अन्य जातिको निम्ति प्रेरित थियो तर उहाँ पहिला सेनेगोगमा जानुहुन्थ्यो के इजरायलीहरुलाईको निम्ति, किनभने त्यो पाउनेमा पहिला इजरायलीहरु नै हुन्। अनि इजरायली यहुदीबाट मुक्ति आउँछ भनेर जुन येशू ख्रीष्टले भन्नुभयो त्यो साच्चै हो है। तर अब चाहिँ त्यो सिद्धियो के है, त्यो बेलाको लागि थियो, अब चाहिँ छैन त्यस्तो। अब चाहिँ इजरायलीहरुको निम्ति मात्र भनेर त्यो डिस्टिङसन छैन, अहिले चाहिँ सिद्धियो। त्यही भएर हैन कतिवटा कुराहरु चाहिँ प्रेरितहरुको समयको लागि मात्र थियो। अहिले पनि त्यो डिस्टिङसन त कायम गर्दैनौ नि। अहिले तपाई ल मानौं कि तपाई कहीँ जानुभयो, तपाईले एकजना यहुदी र एकजना मुस्लिम भेट्नु भयो भने तपाईले यहुदीलाई पहिला सुसमाचार सुनाउने कि मुस्लिमलाई सुनाउने, त्यो त अहिले मान्दैनौ नि हामीले। तर पावलको समयमा पहिला यहुदीलाई नै सुनाउँथ्यो होला के है, त्यो सिद्धियो के। त्यसमा चाहिँ अब सिसेसनलिस्ट हो म है। त्यही भएर त्यो डिस्टिङसन त्यति बेलाको लागि थियो अनि त्यति बेलाको लागि सान्दर्भिक थियो के। तर अहिले त्यो सान्दर्भिक छैन हैन। अहिले मिसनरी पठाउँदाखेरि पहिला इजरायल जाऊ, त्यसपछि इजरायलले मानेन भनेर नेपालमा आऊ भनेर त भन्ने चलन छैन। अहिले त नेपालको लागि छुट्टै मिसनरी पठाउँछन्, इजरायलको लागि छुट्टै मिसनरी पठाउँछन् हैन। त्यो डिस्टिङसन अहिले छैन, त्यो त्यति बेलाको लागि हो। कतिवटा कुराहरु चाहिँ अनन्त विधि हो, कति बेलाको लागि चाहिँ त्यति बेलाको लागि मात्र हो भनेर म यसमा भन्न चाहन्छु। ल यसमा अरु केही छ भने, अरु काउन्टर आर्गुमेन्ट या केही छ भने तपाईहरुले भन्नुस् ल। हाम्रो अनिल भाइ केही छ? सुबिन, दिपेन्द्र सर, ल नत्र प्रार्थना गरौँ। पुरा कुरा रेमिनेन्टहरूले चाहिँ
सेपरेटिजम भन्ने कन्सेप्टहरू ल्याएर रहेछ मैले बुझ्न चाहेको चाहिँ उनीहरूले कसरी चाहिँ यो कन्सेप्ट यो सेपरेसनिजम होला सायद सेपरेसनिजम हुनुपर्छ इफ यु हेभ एनी आइडिया सेपरेसनिजम भने के हो दबाउमा गएर होला सायद इजरायल इज सेपरेटेड फ्रम अघि पनि कुरा गर्दै हुन्छ तपाईँ फ्रम चर्च अथवा त्यस्तै केही छ सेपरेसनिजम दे कल इट सेपरेसनिजम वाट एक्ज्याक्टली इफ यु हेभ एनी आइडिया त्यस्तो जानकारी छ भने यो सेपरेटिजम भनेको नै त्यो फेभरेटिजम हो क्या है फेभरेटिजम कि अहिले पनि परमेश्वरले है उहाँले अलिकति उहाँको आवाज डिस्टर्ब भयो उहाँले के सोध्नु भएको भने सेपरेटिनिजम हैन सेपरेटिनिजम भन्छ यो चाहिँ अलग के इजरायललाई छुट्टै देख्ने परमेश्वरको नजरबाट है परमेश्वरको नजरबाट इजरायल राष्ट्रलाई अहिले पनि छुट्टै देख्नुहुन्छ र इजरायल भन्दा बाहिरका देशहरूलाई अहिले पनि उहाँले व्यवहार त गर्नुहुन्छ तर जति इजरायललाई व्यवहार गर्नुहुन्छ जति राम्रोसित इजरायललाई व्यवहार गर्नुहुन्छ त्यो अरूलाई गर्नु हुँदैन भनेर चाहिँ भन्छ त्यसलाई फेभरेटिजम पनि भन्दछ कि पक्षपातवाद जस्तै हो कि तर नेगेटिभ सेन्समा होइन कि पोजिटिभ सेन्समा यो जायनिस मुभमेन्टबाट आएको हो अस्ति पनि हामीले धेरै कुरा गरिसक्यौँ पुरानो करारमा भएको त ठिक हुन्थ्यो नयाँ करारमा आएर यो फेभरेटिजम यो सेपरेटिजमको कन्सेप्टै गयो क्या है किनभने अहिले परमेश्वरले एउटा मात्र मण्डली देख्नुहुन्छ चर्च एन्ड इजरायल इज सेम हाम्रो निम्ति तर उनीहरूले चाहिँ चर्च छुट्टै हो इजरायल छुट्टै हो भन्छ यो डिस्पेन्सेसनल थियोलोजीको यो प्रभाव हो यो हैन अहिले पनि उनीहरूले के भन्छ भने इजरायल राष्ट्रलाई परमेश्वरले विशेष देख्नुहुन्छ चाहे तिनीहरू क्रिस्चियन होस् या नहोस् त्यो सरोकारको कुरा भएन त्यो भएपछि नै कुरा बिग्रिसक्यो क्या हैन हो म मान्छु इजरायलको निम्ति प्रोफेसीहरू अझै कतिवटा फुलफिल हुन बाँकी छ हैन तर त्यो कुन सेन्समा अब त्यो मलाई पनि थाहा छैन तर जे होस् इजरायललाई परमेश्वरले पहिला जसरी व्यवहार गर्नुहुन्छ त्यो व्यवहार अब मण्डलीलाई चाहिँ उहाँले गर्नुहुन्छ सेपरेट इन्टिटीको रूपमा चाहिँ इजरायललाई हेर्ने चलन जुन सेपरेटिस्टहरूले ल्याएको आर्गुमेन्ट छ त्यो चाहिँ गलत छ मेरो विचारमा त्यस्तो हुँदैन हैन इजरायलै हो त्यो राष्ट्र मात्र हो त्यो पोलिटिकल नेसन हो उनीहरूले येशू ख्रीष्टलाई यदि विश्वास नगरिकन मर्यो भने उनीहरू पनि नरकै जान्छ स्वर्ग जाँदैन हैन अब येशू ख्रीष्ट बिना कसरी व्यवहार गर्ने हैन त्यही भएर येशू ख्रीष्टले भन्नुभयो जसले पुत्रलाई आदर गर्छ त्यसले पितालाई आदर गर्छ कहिले पनि इजरायलीहरूले के भन्न खोजेका म हामी पितालाई आदर गर्छु तर पुत्रलाई इन्कार गर्छु भनेको त्यो डाइकोटोमी हो त्यो हुँदै हुँदैन क्या त्यस्तो यदि पितालाई तिमीले साँचो हृदयमा आदर गरेको भए तिमीहरूले मलाई स्वागत गर्थ्यौ मेरो कुरा सुन्थ्यौ के तिमीहरूले है अब परमेश्वरले कसरी इजरायलीहरूलाई पुत्र येशू बिना नै ग्रहण गर्नुहुन्छ सेपरेटिजमको त्यो ग्राउन्डै ब्रेक भयो क्या त्यो फाउन्डेसनै खत्तम भयो क्या येशू ख्रीष्ट सहित भएको भए चाहिँ कुरा मिल्थ्यो अब त्यहाँ त अहिले नि यहुदी धर्म छ कि इजरायलको कुरा गर्दाखेरि क्रिस्चियनहरूको मात्र कुरा गरेको त पक्कै होइन इजरायल एज अ नेसनको कुरा गरेको भनेपछि येशू ख्रीष्ट बिना परमेश्वरले कसरी इजरायललाई ग्रहण गर्नुहुन्छ है त्यो त हुँदै हुँदैन तर एउटा कुरा चाहिँ के छ भने पुरानोमा जति पनि प्रोफेसीहरू थिए त्यो प्रोफेसी इजरायलको बारेमा भनेको प्रोफेसी चाहिँ त्यो हुनै आउँछ है त्यो हुन आउँछ तर त्यहाँ पोजिटिभ प्रोफेसीहरू पनि छन् नेगेटिभ प्रोफेसीहरू पनि छन् है अब कतिजनाले चाहिँ येशू ख्रीष्टमा त्यो प्रोफेसीहरू सिद्धियो भनेर भन्छ कतिजनाले चाहिँ के भन्छ होइन अब विभिन्न छन् तर जो सेपरेटिस्टहरूको यो कुरालाई चाहिँ म समर्थन गर्न सक्दिनँ यो सबै डिस्पेन्सेसनलिस्ट थियोलोजीबाट आएको कभिनेन्ट थियोलोजियनहरूले यो कुरालाई त्यति मान्दैन ल यदि परमेश्वरले इजरायलीहरूलाई येशू ख्रीष्ट बिना नै विशेष रूपमा हेर्नुहुन्छ या ग्रहण गर्नुहुन्छ भने साँच्चै नै उहाँले मुस्लिमहरूलाई नि गर्नुपर्छ क्या किनभने मुस्लिमहरूले नि त्यही दाबी गर्छन् भलै उनीहरूले अल्लाह भन्छन् होइन अल्लाह अब याहवे त होइन तर जे होस् अल्लाह भनेको गड हो उनीहरूले पनि अब्राहमकै परमेश्वर मान्ने हो क्या है यदि त्यो गर्यो भने त परमेश्वरले मुस्लिमहरूलाई नै ग्रहण गर्नु पर्यो क्या तर येशू ख्रीष्ट बिना गर्नै हुन्न क्या उहाँले है त्यही भएर इजरायलीहरूले होइन यहुदीहरूले मारेको हो नि येशू ख्रीष्टलाई हो कि होइन अब त्यो दोष पनि छ अहिलेसम्म
हो कि होइन? अझ उनीहरूले त के भन्छ, एकदमै डरलाग्दो कुरा चाहिँ के भन्छ, पिलातुसको अगाडि हातै धोएको थियो नि, पिलातुसले हात धुँदाखेरि भन्नुभएको थियो यो दोष मलाई नलागोस्, तर यो दोष तिम्रो छोराछोरीहरू तिम्रो पुस्तौँ पुस्तासम्म लागोस् भनेर भन्दाखेरि ठिक छ ल, यो दोष तपाईँलाई नलागोस्, हाम्रै पुस्ताहरूलाई लागोस् भनेर, मेरै छोराछोरीहरूलाई लागोस् भनेर उनीहरूले त्यहाँ स्वीकारेको छ के है। भनेपछि यो इजरायललाई खालि राम्रो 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 मात्र देख्ने मान्छेहरू छन् होइन, यो सेपरेटिस्टहरू, यो जायनिस्टहरू। तर इजरायलीहरूले मारेका हुन्, यहुदीहरूले मारेका हुन् येशू ख्रिस्टलाई है। त्यो चान्चुने कुरा होइन, यो परमेश्वरको पुत्रलाई मार्नु त्यो दोष अहिले पनि त्यो पनि छ। जबसम्म येशू ख्रिस्टलाई विश्वास गर्दैन त्यो दोष मेट्दैन तिनीहरूको है। त्यही भएर राम्रो कुरा पनि छन्, नराम्रो कुरा पनि धेरै छन् तिनीहरूको है। अहिले पनि इजरायलमा गयो भने ढुङ्गाले हानेर पठाउँछ है। अनि येशू ख्रिस्ट आफैले भन्नुभयो मानिसको पुत्र आउन्जेलसम्म तिमीहरू इजरायलको सबै कुना पनि घुमेको हुँदैन। त्यति सुसमाचारप्रति उनीहरू रेसिस्टेन्ट छन् है। त्यही भएर म चाहिँ जायनिस्ट होइन, म चाहिँ सेपरेटिस्ट पनि होइन होइन, सेपरेटिस्ट हो तर के भन्छ इजरायलभन्दा चर्च चाहिँ सेपरेट हो भनेर चाहिँ मान्छु होइन। यो सेपरेट चाहिँ चर्च हो कि परमेश्वरले इजरायललाई भन्दा विशेष रूपमा मण्डलीलाई चाहिँ हेर्नुहुन्छ है।